Sangye chedan tsoki chonam la chanchu bardo dani kyasu chendagi jinsa gibe sanam dola benzira sangye duboro isho sangye chedan tsoki chonam la chanchu bardo dani kyasu chendagi jinsa gibe sanam dola benzira sangye duboro isho sangye chedan tsoki chonam la chanchu bardo dani kyasu dagi jinsa gibe sanam ki dola benzira sangye duboro isho simjan tamje dewa dan devi gida Dembarai gyuru je dungan da dungan gengyu dan daurai gyuru je dungan mebe dewa da me daurai gyuru je Nyerin chada dan dalwe tangyam la nebara gyuru je apaden zawe la marimbo jadagi churu pime de shula kadin chimpe gone je sam Kuson toge ngondo zando zoran saji poji juji meto damri ra ne shengi te gyamba de sangye shindo me tempulu Dukunananda Shindo Chaparasho Guru Buddha Bodhisattva Sabari Vararatna Mandala Puja Mega Samudra Sparan Sama Ye Hua Simjanam Ge Sambada Luyi Chata Chitava Chachon Tumon Deba Chiki Korola Korodu Solo सबै प्राणीहरूको हितार्थ कल्याण त सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव जीवनमा भइपरिआएको यस विषम परिस्थिति महामारी सर्व रोगबाट शीघ्र उन्मुक्त भएर अन्ततगत बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना भगवानले लामो समयसम्म 10 पारमीको साधना अभ्यास गरेर अनि मान्छेको औसत 100 वर्षको आयुको अवसरमा सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्नुभयो र आफूले सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्नु भएपछि त्यसरी प्राप्त गरेको यस अमृतमय धम्म ज्ञानलाई देशनाको माध्यमबाट अनि प्रारम्भ गर्नुभयो। यसको प्रारम्भ सारनाथमा 5 जना ब्राह्मण ऋषि जसले पछि आएर पञ्चवर्गीय भिक्षु भनिन्छ र अनि उहाँको जीवनको अन्तिम अवस्थामा सुभद्र नाम गरेका परिव्राजकलाई धम्मदेशना गरेर अरहत्व फलमा पुर्याएर अनि भगवानले कुशीनारमा महापरिनिर्वाणमा जानुभएको हो। यसरी यो ऐतिहासिक भगवानको जीवनी हैन, यसलाई कहिलेकाहीँ 12 किसिमका लीलाहरू पनि भनिन्छ, कहिलेकाहीँ 8 किसिमका लीला बताइन्छ, कहिलेकाहीँ 5 किसिमका लीलाहरू पनि राखिन्छ। जो अलि बढी प्रचारमा आएको त्यहाँ 12 वटा लीलाहरूलाई प्रस्तुत गरेको पाइन्छ। र सुरुमा भगवानले दिएको धम्म देशना चाहिँ अब 4 आर्य सत्य भनियो हैन। 4 आर्य सत्य धम्मचक्र पनि भनिन्छ त्यति बेला दिएको धम्म देशनालाई। त्यो चाहिँ के थियो त अरे भन्दाखेरि एउटा समस्या स्वयं र समस्या कसरी बन्दो रहेछ भन्ने एउटा पाठ भयो। अर्को पक्ष चाहिँ समस्याको अन्त र समस्याको अन्त कसरी हुँदो रहेछ भन्ने दोस्रो कुरा भयो। यिनी कुरालाई मूल ख्याल राखेर हैन भगवानले धम्मदेशना गर्नुभयो। र समस्या स्वयं र समस्या कसरी बन्दो रहेछ भन्दाखेरि त्यसको लागि एउटा चाहिँ भवचक्र तयार पारियो, जीवन चक्र। तपाईले विभिन्न गुम्बाहरूमा बिहारहरूमा जानुभयो भने त्यो गुम्बा बिहारभित्र पस्नुभन्दा पहिल्यै त्यो गुम्बाको मूल ढोका दैलोको दायाँ बायाँतिर त्यो राखिएको हुन्छ त्यो चक्र। त्यो चक्र त त्यो के हो भन्दाखेरि चाहिँ समस्या स्वयं र अनि समस्या कहाँबाट आउँदो रहेछ भन्ने कुरोहरूको
चाहिँ जानकारी दिएको हुन्छ। फेरि ठिक त्यही भवचक्रको चाहिँ बाहिरीपट्टि को हाम्रो दायाँपट्टि भगवान बुद्धलाई राखिएको हुन्छ, बायाँपट्टि भगवान बुद्धका धम्मदेश त्यहाँ राखिएको हुन्छ। त्यसले चाहिँ के बताउँछ भन्दाखेरि समस्याको समाधान त समाधान हुने बाटो चाहिँ देखाइरहेको हुन्छ। र जुन चक्र छ, भवचक्र छ, त्यसलाई चाहिँ एउटा डरलाग्दो भयङ्कर राक्षसले चाहिँ मुखले टोकेर दुईटै हात लिएर दुईटै खुट्टा जस्तोले मजासँग बलियोसँग समाति राखेको पनि त्यहाँ देखाएको पाइन्छ। त्यो राक्षसी रूपी त्यो भयानक जो छ, जसले त्यो भवचक्रलाई समातेको छ, जुन हाम्रो जीवन चक्र हो नि, त्यो त हाम्रो आफ्नै जीवन चक्र हो, त्यो उसले समातेको छ। त्यो चाहिँ त्यो राक्षसको मुखमा छ कि, त्यो राक्षसको मुखमा छ नि त, होइन? त गोही, मकर गोहीको मुखभित्र केही अब कुनै जीव जन्तु पऱ्यो भने त त्यो बच्न त गाह्रै हुन्छ, होइन? त्यस्तै यो हाम्रो जीवन चक्र पनि त्यो राक्षसको मुखमा छ। त भन्दाखेरि मृत्यु हो, मृत्यु हो। हामी सबैजना माथि स्वर्गलोक, स्वर्गलोक भन्दा पनि माथि ब्रह्मलोक, ब्रह्मलोक भन्दा पनि माथि निराकार लोकदेखि लिएर तल हाम्रो मर्त्यलोक, नर्गलोकसम्मका सम्पूर्ण प्राणीहरू चाहिँ जति पनि छन्, धनी गरिब, स्वस्थ अस्वस्थ, शिक्षित अशिक्षित, जति पनि छन्, जे जस्ता शिल्पकलाहरू सिकेका छन्, जे जस्ता वैज्ञानिकहरू छन्, जे जस्ता जडहरू पनि किन नहोला, सबै चाहिँ मृत्युको मुखमा छन् रे, मृत्युको मुखमा छन्। त्यो भएकोले त्यो भवचक्रलाई चाहिँ मृत्युकोले चाहिँ राम्रोसँग जखडेर समातेर उसको मुखले चाहिँ टोकिरहेको जस्तो अवस्थामा छ। र यो मृत्युको मुख, जुन यो समस्या छ, यो कहाँबाट आयो त? यो आउने स्रोत कहाँ हो त भन्दाखेरि त्यसको भित्रमा एउटा लेखिएको हुन्छ, तीनटा चित्र लेखिएको हुन्छ। एउटा सुँगुर, अनि सुँगुरको मुखबाट एउटा चरो अनि सर्प हुन्छ। यो चाहिँ आउने स्रोत हो। सुँगुर भनेको चाहिँ एउटा अविद्या हो, अज्ञान हो, जसले हामीलाई भ्रम पारिदिन्छ। जसरी सुँगुरले बाहिर खाने हुने चिज र खाने नहुने चिज उसले केलाएर खान गाह्रो हुन्छ, त्यस्तै यो अविद्या अन्धकारको भ्रममा परिसकेपछि लिनुपर्ने के हो र फ्याँक्नुपर्ने के हो भन्ने कुरामा हामीलाई भ्रम पारिदिन्छ। त्यो भ्रम पर्न साथै त्यहाँ अर्को एउटा सोच आउँछ फेरि, होइन? मेरो राम्रो हुनु पर्यो, मेरो पक्षमा राम्रो हुनु पर्यो भन्ने खालका सोचेर आउँछन्, जुन सोचलाई त्यहाँ चरो प्रस्तुत गरिएको छ। तर म र मेरो प्रति राम्रो होस् भन्ने आसक्तिहरू आइसकेपछि त्यहाँ फेरि त्यो हुनबाट वञ्चित आइरहेको हुन्छ। जो त्यो बाधा पुर्याउनेवाला छ त्यसलाई तेरो भनेर हामीले फेरि ठाडो औँला उठाउनेतर्फ लागेका हुन्छौँ, होइन? भ्रम, अविद्या जुन चाहिँ सुँगुरको स्वरूप हो, अविद्या भ्रमले म भनी पैदा गर्यो। म भनेर मात्रै पुगेन, त्यसपछि फेरि त्यसले चाहिँ मेरो भनेर एउटा चरो पैदा गर्यो। मेरो भनेर मात्रै पुगेन, फेरि त्यो अविद्याले तेरो भनेर सर्प पैदा गर्यो। भनेपछि यो सुँगुर, चरो, सर्प चाहिँ के हुन्छ भन्दाखेरि मोह, राग, आरिस, यी तीनटा कुरा हुन्। यी तीनटा कुरा नै यो सारा समस्या पैदा गर्ने स्रोत हो। र यो तीनटा कुरा भइसकेपछि अनि त्यसले मेरो पक्षमा काम गर्न थाल्छ।
तेरो पक्षमा काम गर्न थाल्छ। त्यहाँबाट कर्म बन्छ। ती कर्महरूले चाहिँ अनि समस्याको बिउ रोपिदिन्छ। बिउ रोप्न साथै त्यो तुरुन्तै फल फल्दैन। अनि त्यहाँ फेरि तृष्णा भन्नेले आएर मलजल गर्छ। तृष्णाले मलजल गरिसकेपछि त्यहाँबाट यो भवचक्रको चाहिँ बन्छ। भन्दाखेरि यो भव संसार बन्यो, दुःखको संसार, पीडाको संसार। हौला हामी कतिपय ठाउँमा अलि सुख भोगे जस्तो पनि देखिन्छ। मनोरञ्जन गरेको नाच्ने गाउने हैन, पार्टीहरू गर्ने हैन, वनभोज खान जा केही छन्, नभएको होइनन्, केही सुख केही छन्। तर जति छन् त्यो कमै छन्। बढी त अर्कै छ। जीवनले भोग्नुपर्ने व्रत त अर्कै छ। हामीले जुन अहिले सुख भोगिरहेको छ यो त धेरै कमै छ। महिनाभरि पैसा कमायो, एक रातिको पार्टीमा त्यो पैसा सबै खतम हुन्छ। अनि त्यसको बदलामा भोग्नुपर्ने चाहिँ अर्कै धेरै छ। त्यसकारण अर्को धेरै के छ भन्दाखेरि आँसुको धारा धेरै बगाउनु पर्नेछ। रगतको खोला धेरै बगाउनु पर्नेछ। मरेको लास मुर्दा धेरै निकाल्नु पर्नेछ। यो हामीले जीवनमा पाएको सुख समृद्धि, अलिकति मनको सन्तोषपनहरू त्यो थोरै छन्, दिएको छैन। त्यो पनि टुङ्गिने बेलामा हामीलाई धोका धेरै टुङ्गिन्छ। दुःख निम्त्याएरै टुङ्गिन्छ। त्यो हामीले पाएको थोरै सुख पनि त्यो सुखमा बस्दै भए त हुन्थ्यो, तर त्यो त अनित्य हो। त्यो पनि सकिन्छ। सकिँदाखेरि यतिकै सकिँदैन, त्यसले भयानक रूप देखाएर सकिन्छ। त्यसले तपाईँको जीवनमा भयानक रूप देखाएर सकिन्छ। तसर्थ भगवानले चाहिँ अनि यसरी चाहिँ समस्या स्वयं र समस्या आउने स्रोत के रहेछ भन्ने कुराबाट चाहिँ यो भवचक्र बन्यो रे। अब त्यसको ठिक अर्कोपट्टि समस्याको समाधान हुने बाटो रे। समस्याको समाधान भन्दाखेरि यो समस्या स्वयंलाई समाप्त पार्नको लागि त्यो आउने जुन स्रोत मूल छ नि त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। त्यो जबसम्म बन्द गरिँदैन तबसम्म आँसुको धारा त बगेरै रहनेछ। रगतको खोला पनि बगेरै रहनेछ। मरेको मुर्दा पनि निकालिरहनु पर्ने हुन्छ। जबसम्म त्यो स्रोत बन्द हुँदैन। त्यो स्रोत भने के हो त भन्दाखेरि बिउ रोप्ने स्रोत कर्म र त्यो कर्मलाई गर्ने स्रोत राग रिस मोह। यसको जबसम्म बन्द हुँदैन तबसम्म यी घटना त घटि नै रहन्छ। जहाँ जस्तो सुकै भएर बसे पनि, जस्तो अवस्थामा भए पनि यी घटना चाहिँ घटि नै रहन्छन्। अब यो हालत देखेर तर मानिसहरू त यो चाहँदैनन्। मानिसहरू मात्रै होइन, एउटा पशु प्राणी धरि पनि उसले चाहिँ आफूलाई पीडा भएको त देख्न चाहँदैन, आफू दुःखी भएको देख्न चाहँदैन, आफू चिन्तित भएको देख्न चाहँदैन। हरेक पशु प्राणी, मानव लगायत हरेक जीव जन्तुहरू, हरेक प्राणीहरू त सुखी भएकै देख्न चाहन्छन् त सुखै नै हो। तर अविद्याले भ्रम पारिसकेपछि अनि ऊ फस्यो। त्यसैले अनि भगवानले धेरै मेहनत खर्च गरेर एउटा जुनी मात्रै होइन, कयौं जुनीसम्म यो समस्या र समस्या आउने स्रोतको समाधान के होला भनेर उहाँले खोजी गर्नुभयो। महाकरुणा उत्पन्न गरेर, ठुलो करुणा उत्पन्न गरेर, निष्पक्ष करुणा उत्पन्न गरेर उहाँले
खोजी गर्नुभएको हो। यो भनिन्छ कि यो समाधान खोज्नलाई उहाँलाई अहिले माया नक्षत्र अलङ्कार अनुसार भनेको भने असङ्ख्य 3 कल्प लाग्यो अरे। यसको समाधान खोज्नलाई असङ्ख्य 3 कल्प लाग्यो अरे। तसर्थ तर उहाँले यो खोजेरै छाड्नुभयो, समाधान खोजेरै छाड्नुभयो। र ठिक त्यो भवचक्रको दाहिनेपट्टि हामीले हेर्दाखेरि भवचक्र हुन्छ गुम्बको बाहिर भित्तामा होइन, त्यसको दाहिनेपट्टि अनि भगवान् त्यहाँ खडा भएर बस्नु भएको देखिन्छ। अनि भगवान्ले तपाईँलाई केही देखाउन खोजिरहनु भएको छ। केही देखाउने एउटा सेतो गोलो एउटा पूर्णिमाको जुन जस्तै त्यहाँ एउटा आकृति राखेको हुन्छ। त्यहाँ भगवान्ले तपाईँलाई केही कुरा देखाउन खोजिरहनु भएको हुन्छ। त्यो कुरो के भन्दाखेरि समाधान यो हो है भनेर देखाउनु भएको। त्यो समाधान, त्यही समाधानलाई अनि भगवानको भाषामा पछि के भन्यो त? निर्वाण भन्यो। निर्वाणमा पुग्नु नै समाधान हो। के को समाधान? आँसुको धारा, रगतको खोला, पटक पटक मरेको मुर्दा, यी सारा समस्याको समाधान चाहिँ कहाँ पुगेपछि हुन्छ? निर्वाणमा पुगेपछि हुन्छ भनेर उहाँले सेतो गोल एउटा के चाहिँ देखाए जस्तो गरेर त्यहाँ एउटा चित्रमा लेखिएको हुन्छ। समाधान त्यो हो भने त्यहाँसम्म कसरी पुग्ने त? पुग्ने बाटो के हो भन्दाखेरि ठिक त्यसको भवचक्रको देब्रेपट्टि चाहिँ हामीले हेर्दाखेरि देब्रेपट्टि चाहिँ त्यहाँ भगवानको चाहिँ सम्यक वचनहरू त्यहाँ राखिएको हुन्छ। भगवानले बताएको सम्यक वचनहरू मैले आएन भोट भाषामा चाहिँ चम्प्रज्यसिंह युवरज्या साङ्गे त्यहाँलाई जुप्रज्या धम्बी छन्य लाङचिन्छ चिताधुनी सम्प्रज्या लगायत 8 पदहरूको चाहिँ श्लोक हुन्छ। त्यहाँ 2 श्लोक जति होला सायद त्यो लेखिएको हुन्छ। तिमी यो बाटो गयो भनेदेखि मृत्युको जङ्गली हात्तीलाई तिमीले विजय प्राप्त गर्न सक्छौ भनेको हुन्छ। र त्यो हो मार्ग सत्य। समस्याको समाधान चाहिँ त्यो बाटोबाट गयो भने हुन्छ अरे। त्यसैले भनिएपछि आर्य आष्टाङ्गिक मार्ग पनि भनिन्छ। र त्यो समस्या जुन हामीले अनादिकालदेखि भोग्दै आएका छौँ, यसको समाधान गर्नको लागि त्यहाँ पुग्नुपर्ने जुन भगवान्ले चाहिँ देखाउनु भएको छ, जसको नाम चाहिँ अहिले निर्वाण भनिन्छ, त्यहाँ पुग्ने बाटो चाहिँ यहाँनिर छ। अब यो बाटो अपनाउनु पर्यो। यो बाटो अपनाउनको लागि तपाईँले एउटा चोलाको आवश्यक पर्छ। फेरि यतिकै त्यो बाटो अपनाउन सक्दैन, चोला चाहिन्छ। जीवन चोला चाहियो। कस्तो चोलाबाट त्यो बाटो अपनाएर त्यहाँ पुग्न सकिन्छ त अरे? भगवानको भनाइ। अनि संसारमा धेरै चोलाहरू छन्, धेरै गति, धेरै जीवनहरू छन्। त्यसमध्ये भगवानको हेराइमा मनुष्य नै सर्वश्रेष्ठ चोला हो रे। यो बाटो अपनाउनको लागि मान्छेको चोला चाहिँ एकदमै उचित चोला हो रे। देवताको भन्दा पनि एउटा शब्द छ, यो भोट भाषामा छ, ह्लावे ह्लाक्वे लुइकिने। देवताको भन्दा पनि उच्च कोटिको चोला चाहिँ मनुष्य चोला हो रे। के को लागि? त्यहाँ पुग्नको लागि। जुन अहिले त्यहाँ भगवानले देखाउनु भएको समस्याको समाधान हुने अवस्था छ नि, त्यहाँ पुग्नुको लागि त्यो चोला चाहिन्छ। त्यो चोला चाहिँ मान्छेको चोला चाहिँ सर्वश्रेष्ठ छ अरे अरू चोलाभन्दा, जुन अहिले हामीले पाएका छौँ। मान्छेको चोला पनि भन्दा पनि मान्छेको चोलाभित्र पनि धेरै किसिमका मान्छेहरू छन्। त्यसमध्ये पनि जम्बुद्वीपमा जन्मेका मान्छेको चोला चाहिँ एकदमै श्रेष्ठ छ अरे। जम्बुद्वीपमा जन्मेको, जम्बुद्वीप भनेको अहिले हामी बस्ने ठाउँलाई जम्बुद्वीप भनिन्छ, किनकि यो ठाउँमा जमुनाको रुखहरू धेरै रहेको हुनाले यो ठाउँलाई जम्बुद्वीप भनिन्छ। एउटा भनाइअनुसार त्यस्तो पनि छ। र यो जम्बुद्वीपका मान्छेको चोला चाहिँ श्रेष्ठ छ अरे। जम्बुद्वीपका मान्छेभित्र पनि पुरुष लिङ्ग पुरा भएका
र स्त्रीलिङ्ग पुरा भएका मान्छेको चोला चाहिँ झनै श्रेष्ठ छ अरे। नपुंसकहरू भन्दा पुरुष लिङ्ग र स्त्रीलिङ्ग भएको मान्छेको चोला चाहिँ झनै श्रेष्ठ छ अरे यो बाटोमा हिँड्नको लागि, जुन चोला अहिले हामीले पाएका छौँ। त्यसरी हामीले पाएको यस्तो अमूल्य चोलालाई हामीले चाहिँ कदर गर्नुपर्छ। यसलाई कदर गर्नुपर्छ। यसलाई कदर गर्नुपर्छ भन्ने कुरा चाहिँ यसलाई हामीले यसरी प्रयोग गर्नुपर्छ कि यसले फेरि भविष्यमा भविष्य अँध्यारो पार्ने काम गर्न दिनु हुँदैन। हाम्रो भविष्य अँध्यारो हुने काम गर्नमा यो मान्छेको चोलालाई प्रयोग गर्न हुन्न रे। यो एकदमै दुर्लभ चोला हो। देवताले पनि पाएका छैनन्। देवताहरू पनि हामी पनि मान्छे हुन पाए हुन्थ्यो भनेर सोच्छन् रे। तर उनीहरू मान्छे हुनलाई यति सजिलो छैन। देवताहरू फेरि मान्छेको चोला पाउन यति सजिलो छैन। बरु पशुले अलि सजिलो होला, देवताहरूले मान्छेको चोला पाउन यति सजिलो छैन। त्यसकारण यस्तो अमूल्य मानव देह कसरी पायो होला हामीले? यतिकै आकाशबाट हातमा लड्डु खसेर आए जस्तो गरेर त पक्कै पनि होइन होला। यसको पनि थुप्रै कारण छन् होला। भगवानले भन्नुहुन्छ कुशल पुण्य कर्म थुप्रै छन्। सबै कुशल पुण्यले मान्छेको चोला पाउने काम गर्दैन। तपाईलाई जेसुकै दानको अभ्यास गरे तापनि त्यसले मात्रै मान्छेको चोला पाउने काम गर्दैन। र पुरा अङ्ग भएको सही सलामत भएको मान्छेको चोला पाउनको लागि त शील पालन नै गर्नुपर्छ। त्यहाँबाट मात्रै सम्भव छ। शील भगवानले सिकाएको अनुशासन, भगवानले सिकाएको अनुशासनमा हामी रहन सक्यौँ भने अवश्य पनि यसबाट मान्छेको चोला पाउन एकदमै सकिन्छ। र भगवानले सिकाएको अनुशासनमा रहन सुरुमा हामीलाई अवश्य पनि गाह्रो पर्छ, किनकि त्यसतर्फ हाम्रो त्यति बानी परेको हुँदैन। तर बिस्तारै बानी पर्दै गएपछि यो पनि सजिलो हुँदै जान्छ। त्यसकारण मान्छेको चोला पाउनको लागि चाहिँ शील नै पालन गर्नुपर्ने रहेछ। अब हामीलाई अचम्म लाग्छ, त्यसो भए त हामीले कुनै एउटा जन्ममा राम्रैसँग शील पालन गरेका हौँला, तब नै यो मान्छेको चोला पाएको हो। अन्यथा यस्तो मान्छेको चोला त पाइदिन्थ्यो, जुन कि देवताहरूले पनि पाएका छैनन् भन्दाखेरि हामी आफैलाई यो अचम्म लाग्छ। अवश्य पनि हामीले कुनै जुनीमा राम्रोसँग शील पालन गरेका थियौँ होला र अहिले आएर यस्तो चाहिँ अमूल्य सम्यकसम बुद्धत्वसम्म पुर्याउन सक्ने हैसियत राख्ने मान्छेको चोला अहिले हामीले पाएका छौँ। तर पाएर के गर्ने? यसलाई दुरुपयोग गर्यो, यसलाई नराम्रो ठाउँमा प्रयोग गर्यो भने त पाएर पनि के गर्ने? कमलको फुल त सबैले मनपर्छ नि, कमलको फुलको बास्ना पनि सबैले मनपर्छ नि। तर त हिलोभित्र कुना अँध्यारोमा गएर त्यो त्यहाँतिर लतपत भएर बस्यो भने त कमलको फुल भएर के पो गर्ने र? खोइ के फाइदा भएर? त्यसैले हामीले पाएको मान्छेको चोलालाई हामीले कदर गर्नुपर्छ। कदर कसरी हुन्छ त? कस्तो किसिमको काम गर्यो भने मान्छेको चोलालाई हामी आफैले कदर गरेको ठहरिनेछ त भन्दाखेरि हामीले पाएको अमूल्य मानव देहलाई कदर गरेको तब ठहरिनेछ जब हामीले यसलाई चाहिँ अरूलाई नोक्सान हुने काम गर्न नपरोस्। यो कुरा शरीरबाट, वचनबाट, मनबाट हर क्षण, हर पल, हर दम अरूलाई नोक्सान पुर्याउने काम गर्नबाट हामीले बचाउन सकियो यो मानव देहलाई भने तब मात्रै कदर गरेको हुनेछ। त्यसकारण अरूलाई नोक्सान तब हामीले पुर्याइदैन
जबकि हामीले भगवानको अनुशासनमा बसेका हुन्छौँ, जसलाई भगवानको भाषामा यसलाई शील भनिन्छ। बुझ्नुभयो नि के? त भगवानको अनुशासनको घेराभित्र हामीले यो मानव चोलालाई राख्न सक्यौँ भनेदेखि अनि योबाट शरीरबाट अरूलाई हानि हुने छैन, हाम्रो वचनबाट अरूलाई हानि हुने छैन, नोक्सान पुर्याउने छैन, हाम्रो चित्तबाट अरूलाई नोक्सान पुर्याइने छैन। अनि मात्रै हामीले पाएको मानव चोलालाई हामीले कदर गरेको हुनेछ। तर के गर्नु, हामी त भगवानबाट बाहिर आइरहेका हुन्छौँ हरेक क्षण हरेक पल। शरीरबाट अरूलाई हिंसा गर्ने, हैन, अरूको चोरी गर्ने, अनैतिक सम्बन्ध राख्ने, वचनबाट चाहिँ झुटो बोलिरहेका हुन्छौँ, चुगली गरिरहेका हुन्छौँ, भित्रैदेखि रिस आएर चाहिँ वचनको बाण श्राप दिइरहेका हुन्छौँ, कटु वचन बोलिरहेका हुन्छौँ, नचाहिने कुरा गरेर टाइम पास गरेर जीवन खेरा फ्याँकिरहेका हुन्छौँ। मनले पनि फेरि अरूको रूप, अरूको धन सम्पत्ति प्रति लोभ जागिरहेको हुन्छ। अरूले आफूले मन नपर्ने काम गरेको छ भने अरूलाई शत्रु भाव राखेर यसलाई बिगार्ने मौका हुन्थ्यो भनेर मौका छोपेर बसिरहेका हुन्छौँ। पाप काम गरे पनि के हुन्छ र, कसले देखेको छ र, मरेर फर्केर आएको को छ र, जे गरे पनि हुन्छ भन्दै मिथ्या दृष्टि राखेर नहुने कर्ममा गर्नलाई बिना हिचकिचाहट रूपमा रहिरहेका हुन्छौँ। त यस्तो किसिमले यो अमूल्य मानव देहलाई त्यसतर्फ धकेल्दै लिएर गएर चुर्लुमै डुबाउँदै गइरहेपछि त्यो त कमलको फुल त हो त नि, बास्ना आउने हेर्दै राम्रो कमलको फुल त हो त नि, भएर के गर्नु? यसले अब हिलो मैलो गुहु मुत जस्तोमा चाहिँ चुर्लुममा डुबाइदिएर राखेपछि त्यसको के महत्त्व रहेर, हैन? त्यसैले हामी आफूलाई मूल्याङ्कन गर्नुपर्छ कि हामीले पाएको मानव देहलाई हामीले कतिको कदर गरिरहेका छौँ। बुझ्नुभयो नि के? हामी यो प्लानेटमा केही समयको लागि पाहुना हौँ। हामी यहाँ धेरै बेर बस्दैनौँ, केही समयको लागि पाहुनाको रूपमा हामी यहाँ आएका हौँ। पाहुना भएर आएर यहाँ बस्दाखेरि यो सुन्दर ठाउँलाई, यहाँको सुन्दर वातावरणलाई, यहाँको सुन्दर जीवनशैलीलाई चोट पुर्याउने, घात पुर्याइदिने, भत्काइदिने, काटिदिने, आफ्नो स्वार्थको लागि जघन्य पाप कर्ममा चाहिँ यो मानव चोलाले चाहिँ प्रयोग गर्ने, यस्तो गर्यो भने उसलाई त यो जुनीमा नै उसलाई त नराम्रो त भइ नै हाल्छ। अर्को जुनी त छोडौँ, अर्को जुनीमा त के हुने हो त्यसको लेखाजोखै छैन। यसै जुनीबाट उसको लागि चाहिँ दर्दनाक घटनाको सुरु भइसक्छ। तर हामीलाई के लाग्छ त भन्दाखेरि खोइ त पाप गरेको व्यक्तिहरू पनि धनी हुँदै गएका छन्, हृष्टपुष्ट हुँदै गएका छन्, उनीहरूको नाम संसारमा चाहिँ फैलिरहेको छ। खोइ त धर्म गरेर के भयो त? धर्म गर्ने मान्छेहरू कस्तो कमजोर भएका छन्, शारीरिक बिरामी पनि भएका हुन्छन्, उनीहरूको नाम पनि त्यति फैलेको हुँदैन भन्ने पनि हामीलाई लाग्छ। तर हामीले यो बिर्सनु हुँदैन कि जति पनि पापीहरू अहिले पाप गरिरहने पापीहरू छन्, जघन्य पापीहरू छन्, जो अहिले उनीहरूले हामीले चाहिँ सुख पाएको देखिरहेका छौँ। ती सुख भोग पाप कर्म गर्दै पनि सुख भोगिरहेका ती व्यक्तिहरूले पनि कुनै बेला राम्रो कर्म गरेको हुन्छ। सबै 100% पाप मात्रै गरेको हुँदैन, उनीहरूले पनि कहिलेकाहीँ राम्रो कर्म गरेको हुन्छ। सानो एउटा घटना याद आयो। काठमाडौँमा बुद्ध जयन्तीको बेलामा एउटा बुद्ध विहार थियो। हरेक दिन पशु प्राणी हत्या गरेर मासु बेच्ने व्यक्ति पनि त्यो दिनमा पशु वध गर्न छोडेर त्यो बिहारमा आएर अष्टसी लिएर उपवास व्रत बस्यो।
त्यस्तै गरेर जघन्य पाप गर्ने अपराधीहरूले पनि कहिलेकाहीँ यता कता राम्रो काम पनि गरेका हुन्छन् र त्यो राम्रो काम गरेको कर्म उसको मनमा छाप परेर बसेको हुन्छ। त्यो कर्म पनि मौका खोजेर बसेको हुन्छ, कहिले फल दिउँ, फल दिने अनुकूल समय कहिले आउला भनेर मौका कुरेर बसेको हुन्छ। र उसले मौका कहिले पाउँछ? जुन बेला त्यो व्यक्तिले जघन्य पाप गर्छ त्यस्तै बेलामा उसले त्यो फल दिने मौका पाउँछ। ठ्याक्क त्यो व्यक्तिले पाप गरेको बेलामा उसले पहिला गरेको राम्रो पुण्यको फल त्यहाँनिर पाक्छ। ल हेर्नुहोस् त, भएको त्यस्तो हो। तर मान्छेले सोच्छन् कि त्यसले पाप गरेर पनि त्यसले सुख पाएछ भन्न ठान्छ नि। त्यसो होइन। उसले अहिले पाप गरेको जघन्य पाप त मनमा छाप बसेर समयलाई पर्खिरहेको हुन्छ। जब उसले जघन्य पाप गर्दा गर्दै अवस्थामा पहिलो गरेको उसले राम्रो काम गरेको फल यहाँनिर आएर पाक्छ। ऊ यहीँनिर आएर पाक्नै पर्छ। किनकि त्यसपछि त उसले अब सुख पाउनेवालै छैन। थोरै मात्र पुण्य कर्म गरेको थियो, थोरै मात्रै, त्यसको फल अहिले पाक्नै पर्छ। बत्ती निप्ने बेलामा त्योसँग अलिकति झल्ल बल्ने शक्ति बाँकी रहेको हुन्छ। त्यो झल्ल बल्ने शक्ति निम्ने बेलामा त्यो बल्नै पर्छ। किनभने निमिसकेपछि त त्यो बल्न सक्दैन। त्यो पहिल्यै एकपल्ट जोडसँग बल्नै पर्छ, अनि त्यो निम्छ। त्यस्तै जघन्य पाप गरेको व्यक्तिहरूको पनि जीवनमा के सुख भएको हामीले जुन देख्छौँ त्यो पनि यस्तै किसिमले उसले कुनै बेला राम्रो कर्म गरेको हुन्छ। त्यो कर्मको फल अहिले नै आएर त पाक्नै पर्ने हुन्छ। त्यस उपरान्त अब उसले कहिले पनि राम्रो कर्मको फल उसले भोग्नेवाला छैन। उसको भविष्य अन्धकारको अन्धकारै छ। त्यस्तै गरेर राम्रो कर्म गर्ने, मानव चलालाई कदर गर्ने, तन मन वचनबाट अरूलाई नोक्सान हुने कर्म नगर्ने, यस्ता व्यक्तिहरूको जीवनमा पनि फेरि पहिला कुनै चोलामा केही नराम्रो कर्म पनि गरेको हुन्छ। उनीहरूले नराम्रो कर्म पनि गरेका हुन्छन्। त्यो नराम्रो कर्म गरेको पनि मनमा छाप परिरहेको हुन्छ, प्रिन्ट भइरहेको हुन्छ। अनि त्यो पनि समयको अनुकूललाई, समयको पर्खाइमा बसेको हुन्छ। समयको पर्खाइमा बसेर अनि उसले फल दिन्छ। त्यो कति बेला फल दिन्छ भन्दाखेरि जब त्यो व्यक्तिले यो जुनीमा राम्रो कर्म गरिरहेको बेला, सद्धम्म साधना गरिरहेको बेला, सम्यक मार्गमा लागिरहेको बेला, यस्तो बेलामा चाहिँ फेरि त्यो पहिले गरेको नराम्रो कर्म अलिकति बाँचेको छ नि, त्यसले त्यो फल दिने अनुकूल समय त्यहाँ भइरहेको छ। किनकि उसले त्यो फल त्यहाँ दिनै पर्छ, त्यति बेला नि दिने हो। यदि उसले यो फल यति बेलै दिएन भनेदेखि भविष्यमा अनि त्यो पाप कर्मको फल पाक्ने अवसर पनि पाउँदैन। त्यो पाप फल पाक्नै पर्ने हुन्छ र अनि उसले यसै जुनीमै त्यो फल दिन्छ। अनि हामीलाई लाग्छ कि ओहो, धम्म साधना गरेर के फाइदा भयो र? त्यो मान्छे त कति रोगी भएछ, कति बिरामी भएछ। धम्म अभ्यास गरेर के फाइदा भयो त? त्यो मान्छेको नाम खोइ संसारमा फैलिएन, चम्किएन भन्छन् मान्छेले। तर वास्तविकता पनि अर्कै छ। र त्यो थोरै कर्म, त्यो पाप कर्मको फल थोरै त्यो भोगेर अनि उसको भविष्य उज्यालै उज्यालो छ, उज्यालो छ। र यस्तो किसिमले कर्म हेतु फलमा हामीले विश्वास गर्न जरुरी छ। यदि यसमा हाम्रो विश्वास भएन भनेदेखि फेरि उल्टो पाल्टो हुन्छ। फेरि बुझ्नुभयो नि के? हामीले आँखाले देखेकोलाई मात्रै विश्वास गर्न थाल्यौँ भनेदेखि, आँखाले देखेकोलाई मात्रै सीमित राखेर हामीले चाहिँ हाम्रो त्यसैमा हाम्रो सोच विचार परिकल्पनाहरूलाई थुपारेर यही नै सही हो भन्ने खालको सोचमा सुर्लुमै डुब्यौँ र त्यसप्रति समर्पित भयौँ भनेदेखि त्यसले घात नै पुर्याउँछ। त्यसैले कर्म हेतु फलमा हामीले चाहिँ विश्वास गर्नुपर्छ।
सानो उदाहरण, अङ्गुलीमाला डाका। अङ्गुलीमाला डाकाले 979 मान्छेको हत्या गरेर औँला काटेर माला लगायो उसले। अब उसलाई एउटा मान्छेको आवश्यक थियो, एउटा औँलाको आवश्यक थियो, किनकि ऊ 1000 औँला पुर्याउन चाहन्थ्यो। उसका कुनै एउटा उसको आफ्नो एउटा गुरुले उसलाई यस्तै एउटा चाहिँ मतलब कुबुद्धि भनौँ न एउटा दिएको, सिकाइदिएको थियो। तैँले 1000 मान्छे मारिस् भने तेरो जन्म ब्राह्मण लोक पाउँछ भने जस्तो कुरा सिकाइदिएको थियो उसलाई। र 979 पुगेपछि अनि ऊ चाहिँ आफ्नो आमालाई पनि मार्ने अवस्थामा पुग्छ। विषम भगवानको आगमन हुन्छ। भगवान बुद्धले ज्ञान दिएपछि अनि अङ्गुलीमालाले आफ्नो आमा मार्दैन र भगवानलाई मार्छु भन्ने तर्फ लाग्छ। अनि भगवानले धेरै किसिमले उसलाई सम्झाएर बुझाएर अनि यो हत्या गर्ने कर्मबाट उसले छुटकारा पाउँछ र भगवानले उसलाई भिक्षु बनाइदिनुहुन्छ, एउटा त्यागी जीवन हुन्छ। जब ऊ भिक्षु बन्यो उसलाई त्यहाँ ठुलो दुर्घटनाको सामना गर्नुपर्ने हुन्छ। जो मान्छेले उसले मार्यो त्यसका बाल बच्चा शाखा सन्तानहरूले उसलाई चाहिँ नराम्रोसँग पिट्छन्। मार्ने अवस्थामा पुर्याउँछ तर मारिहाल्न त सक्दैनन्। त्यहाँ भगवान आएर अनि मद्दत दिनुहुन्छ, अङ्गुलीमालाले बचाउनुहुन्छ। अब यो कुरा के त भन्दाखेरि यो पनि कर्महेतु फल हो। यदि उसले त्यो व्यक्तिहरूको पिटाइ यसै जुनीमा नखाएको हो भने उसले गरेको सारा यो हत्या गरेको जुन पाप कर्मको फल त फेरि पछि बस्छ नि त, पछि पाक्छ नि त, फेरि त्यो त खतरासँग पाक्छ नि त फेरि। र अङ्गुलीमाला यसै जुनीमा ऊ अरहत हुनेवाला थियो, ऊ त अरहत हुन्थ्यो नि। अरहत भइसकेपछि उसको अर्को चोला लिने कुरा त रहेन। अहिले गरेको पापको फल भोग्नलाई अर्को चोला सम्मको पर्खाइले त भएन, किनकि अरहत भइसकेपछि फेरि संसारमा जन्म लिने कुरो त भएन। नभइसकेपछि हालतमा त्यो कर्मको फल धेर थोर जसरी भए पनि यसै जुनमा पाकेरै सक्नुपर्ने थियो। जुन कुरा उहाँले बिहोर्नु पर्यो होइन। त्यसकारण धम्म अभ्यास, धम्म साधना गर्ने व्यक्तिहरूको जीवनमा के अप्ठ्यारो आयो भने हामी खुसी हुनुपर्छ। त्यसलाई हामीले चाहिँ घृणा गरेर खोइ के भयो त, पूजा गरेर के भयो, ध्यान गरेर के भयो, न्युने व्रत बसेर के भयो त, के पाएर खोइ भनेर निराश हुनुपर्ने जरुरी छैन। फल त पाइरहेछ त्यहाँ। तपाईँले अलिकति अगाडि गरेर बुझ्ने चेष्टा नगरेको मात्रै हो, फल त पाइरहेछ। बुझ्नुभयो नि क्या। त्यसकारण धम्म अभ्यास गर्ने साधक साधिकाहरू उहाँहरूको जीवनशैली एकदम सिम्पल हुन्छ, सामान्य हुन्छ होइन। हिन्दीमा भन्छ नि सादा जीवन उच्च विचार भन्छ नि, त्यस्तो खालको हुन्छ। तसर्थ यो एउटा अतिरिक्त रूपमा मैले तपाईँलाई यो कर्महेतु फलको बारेमा थोरै बताएँ, जुन बारेमा अहिले हाम्रो पुस्तक पनि तयार हुँदैछ कर्महेतु फलको बारेमा। 1-2 महिना कति लाग्ला, त्यसको अनुवाद हुँदैछ। तपाईँले बुझ्ने भाषामै पढ्न सक्नुहुन्छ पछि। र यसको लागि सहयोग गरिदिनु हुने जति पनि हाम्रा धर्ममित्रहरू हुनुहुन्छ उहाँहरूलाई म यो प्रवचनको माध्यमबाट सबैले धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्नुभएको सहयोगको पुण्यलाई बुद्धत्व प्राप्तिसम्मको लागि परिणामना गरेर र बुद्धत्व प्राप्ति नहुन्जेलसम्म जीवनमा भइपरिआएको सबै समस्याबाट चाहिँ विघ्न, बाधा, अडचन, रोग व्याधिबाट चाहिँ शीघ्र मुक्त भएर अनि स्वस्थकर जीवन चाहिँ बिताउन सकियोस् भनेर पनि हामीले यसलाई पुण्यलाई चाहिँ परिणाम गर्नेछौँ। हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कारमा। र महायान सूत्र अलङ्कारमा अहिले भने जस्तै समस्याको समाधान नै हो, यो पनि समस्याको समाधान नै गर्ने हो।
समस्याको समाधान गर्नको लागि भगवानले असीम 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 आचिन्तनीय धम्म देशना गर्नुभएको छ। अहिले 84,000 धर्मस्कन्ध भनेको त मोटामोटी हिसाब राखेको मात्रै हो। उहाँले देशना गर्नुभएको धम्म त कति हो त्यो हामी जस्तो साधारण व्यक्तिको सोचले यति हो भनेर भन्न सक्ने अवस्थै छैन। तर मोटामोटी हिसाबले 84,000 धर्मस्कन्ध भनेको मात्रै हो। त त्यो चेतसिक भन्ने पनि कति हो। तर मोटामोटी हिसाबले यो पनि अब यता आर्य आसङ्गको अनुसार अभिधर्म समीक्षा अनुसार 51वटा छन् भनेर मोटामोटी हिसाब गरेको मात्रै हो। वास्तवमा यिनीहरूको गन्ती यति छन् भनेर भन्ने सकिने अवस्था छैन। त्यस्तै भगवानले पनि दिएको धम्मदेशना यति छन् भनेर भन्न सक्ने अवस्था छैन। र ती सारा धम्मदेशना सूत्र विनय अभिधम्महरूका कुराहरूलाई हामी जस्तो भर्खर सिक्दै आएको सिकारुहरूले सिधै भगवानको त्यहाँ वचनलाई हेरेर हामी त बुझ्न त गाह्रै पर्छ। हाम्रो दिमागमा त्यति दरिलो सास दरिलो भनौँ न एउटा चाहिँ भगवानलाई हेरेर सिधै बुझ्न सक्ने क्षमता त छैन के अरे। त्यो क्षमता कहिलेकाहीँ आउँछ, त्यो दिगो हुँदैन, एकदमै त्यो टुङ्गिहाल्छ। हामी अब मानव चोलामा हामीले चाहिँ धम्म गर्छु भन्ने मन चाहिँ कति आउँछ अरे। ल हेर्नुहोस् त, एउटा विद्वानले एउटा उदाहरण दिनुभएको छ। दिन नभएको रातको अवस्था, रात भए तापनि जुन लाए त हुन्थ्यो नि, जुन नलाग्ने औँसीको रात्रि, फेरि औँसीकी रात भए तापनि ताराहरू लागे त हुन्थ्यो नि, तारा पनि नलाग्ने नदेखिने बादलले ढाकेको रात्रि, फेरि त्यस्तो बेलामा मिलिक्क बिजुली चम्क्यो भनेदेखि केही सामानहरू छलङ्गै देखिन्छ आँखा भएका व्यक्तिले, देख्न सक्ने व्यक्तिले। तर त्यो समय धेरै कम हुन्छ। हो, हामीले अहिले धम्म गर्छु भन्ने चेष्टा त्यति मात्रै आउँछ अरे। हेर्नुहोस् त, थोरै मात्रै आउँछ अरे। त्यो पनि पहिला भगवानसँग केही हाम्रो सम्बन्ध जुरेको थियो र त्यति चेष्टा आउँछ अरे। त्यो पनि हेर्नुहोस् त, अब संसारमा धम्म गर्छु भने तापनि मान्छेहरू सम्यक मार्गबाट बाहिर गएर अन्य धर्मलाई चाहिँ जोड दिइरहेका हुन्छन्। अन्य धर्ममा सम्यक धर्ममा आउन त धनी गाह्रो छ रहेछ। मान्छे कमै छ नि। हेर्नुहोस् त, अरू धर्ममा लागेका जनसङ्ख्या हेरेर भगवानको चाहिँ सम्यक मार्गमा लाग्नेहरूको जनसङ्ख्याको तुलना गर्नुहोस् त, धेरै कम छ। किनकि राम्रो चिज चाहिँ सीमित व्यक्तिले मात्रै थाहा पाउँछ। राम्रो चिज, बहुमूल्य चिज, अमूल्य वस्तु चाहिँ सीमित व्यक्तिले मात्रै थाहा पाउँछ। सबैले चाहिँ त्यो नक्कली चिजलाई चाहिँ नक्कली चिज भन्ने एकमा नक्कली भन्न खोजेको होइन कि जुन सम्यक मार्गभन्दा बाहिरकोलाई नै जोड दिइरहेका हुन्छन्। बुझ्नु भएन के? तसर्थ अहिले हामी जे भए पनि, चाहे हामी जसोसुकै अवस्थाको भए तापनि, हामीसँग धन सम्पत्ति शिक्षा सबै कमजोर भए तापनि हामी सम्यक मार्गमा त आएका छौँ नि त। हाम्रो अमूल्य मानव देह सम्यक मार्गमा कमसेकम आएको छ नि त। अब अभ्यास गर्न नगर्नु त्यो अर्को कुरा हो, त कमसेकम आएको त छ नि यहाँ, होइन? बुद्ध शरण गच्छामि भनेर सम्यक मार्गको ढोकामा दैलोमा त हामी आइपुगेका छौँ नि त, होइन? त्यो पनि ठुलो कुरो हो। त्यहाँ आइपुग्नु नै हाम्रो लागि गर्वको कुरा हो। त्यहाँ आइसकेपछि त भगवानको जुन अनुकम्पाको अङ्कुश छ त्यसले तपाईँलाई छोड्दैन। दैलोमा तपाईँले आइपुग्यो, तर भित्र आउनु अझै गाह्रो छ, तर बाहिर खस्ने चान्स धेरै छ। तापनि भगवानको महाकरुणा अनुकम्पाको अङ्कुशले तपाईँलाई समातिहाल्छ, तपाईँलाई खस्न दिँदैन। तपाईँ आफैले त्यो अङ्कुश चाहिँ तानेर फ्याँकेर खस्ने हो भने त्यो अर्को कुरा भयो। यदि तपाईँ यो भित्र पस्नलाई मेहनत गर्दै हुनुहुन्छ भने भगवानको अङ्कुश त्यहाँ छ। तपाईँको मुन्द्रा बनिसक्यो, भगवानप्रतिको श्रद्धा इन्द्रियको मुन्द्रा बनिसकेको छ। अब भगवानको अनुकम्पाको अङ्कुश त्यो मुन्द्रामा ठ्याक्क लगाएपछि तपाईँ दैलोबाट बाहिर खस्दैन नि त, बिस्तारै भित्रै आउने हो नि त।
जति भित्र गए उति तपाईँ भगवानको नजिक नजिक पुग्नुहुन्छ। अनि कहाँ पुग्नुहुन्छ? अन्तिममा मैत्रीय भगवान यो संसारमा आउँदाखेरि मैत्रीय भगवानको दर्शन तपाईँले पाउनुहुनेछ। शाक्यमुनि भगवानको त्यहाँ करुणाको अंकुशले तपाईँलाई दिएको जुन मद्दत छ, त्यसले मैत्रीय भगवानको चाहिँ आगमन हुँदाखेरि तपाईँ उहाँको शिष्य भएर रहन सफल हुनेछ। र मैत्रीय भगवानको मुखार बिन्दबाट अमृतमय जुन धम्म देशना छ त्यो सुनेर तपाईँ बिस्तारै अभ्यास साधना गर्दै तपाईँ यो संसारबाट मुक्त हुनेछ। त्यसकारण मैत्रीय भगवानसँग पुग्नुको लागि बिउ त अहिले शाक्यमुनि भगवानको पालामै रोप्नुपर्छ। सम्यक मार्गको बिउ शाक्यमुनि भगवानको पालामा नै रोपेको हुनुपर्छ। र अहिले हामी त्यही बिउ रोप्ने प्रोसेसमा छौँ, होइन? र हिजो अस्तिदेखि नै मार्गको बारेमा सम्यक मार्ग के हो, सम्यक मार्गभन्दा बाहिरका मार्ग के हुन्, भगवानको चाहिँ पदप्राप्ति गर्नु, प्रत्येक बुद्धको पदप्राप्ति गर्नु, अरहत्वको पदप्राप्ति गर्नुको लागि चाहिँ सम्यक मार्ग नै मार्ग हो। अरू कुनै पनि मार्गमा गएर त्यो पदप्राप्ति गर्न सकिन्न, त्यो अवस्थामा पुग्न सकिन्न भन्ने कुरा पनि हामीले गऱ्यौँ, होइन? र त्यो पदप्राप्ति गर्नको लागि चारवटा खुड्किलाहरू छन्। त्यसको बारेमा अहिले हामी कुरा गर्दैछौँ। पहिलो खुड्किलोलाई सम्भार मार्ग रे, भोट भाषामा छोकिलाम सम्भार मार्ग रे, त्यसको बारेमा हामीले चर्चा गरिसक्यौँ। सम्भार मार्गमा हामीले बिउ रोपिसकेका हुन्छौँ। र प्रयोग मार्ग रे जोर्लाम, दोस्रो खुड्किलोमा आइसकेपछि अनि त्यो बिउको टुसा उम्रिसकेको, टुसा अब बिउबाट टुसा उम्रिने आँटेको हुन्छ। सम्भार मार्ग भनेको चाहिँ किसानले धानको भकारीमा भएको धानको बिउ लगेर खेतमा खनेर बिउ रोपेको सर भयो। बिउ रोपेर मलजल सबै गरे उसले। अब किसान त घर फर्किहाल्यो के अरे। अब त्यो बिउबाट बिरुवा उम्रिने काम चाहिँ कसले गर्छ? त्यो प्रयोग मार्गले गर्छ, त्यो किसानले गर्न सक्दैन। प्रयोग मार्गले गर्छ। प्रयोग मार्ग चाहिँ विशेष गरेर ध्यानका कुराहरू आउँछन्। र जब त्यो टुसाबाट बिउ उम्रिन्छ, पहिलोपल्ट जब त्यो बिउबाट टुसा उम्रिन्छ, अङ्कुर उम्रिन्छ, बिउ चाहिँ ट्रान्सफर्म भएर चाहिँ अङ्कुरको रूपमा रूपान्तरित हुन्छ। त्यो अङ्कुर नै दर्शन मार्ग हो। बुझ्नुभयो नि के? त्यसकारण दर्शन मार्गले चाहिँ सच्चाइको छलङ्गी दर्शन पाउँछ। बिउ हुँदासम्म त्यो भित्र बिरुवा छ त भनेर हामीले देखिँदैन, थाहा पनि हुँदैन। वास्तवमा बिउको अवस्थामा बिरुवा भएको पनि हुँदैन। बुझ्नुभयो नि के? तर जब त्यहाँ मल जल बिउ सबैको त्यहाँ सगुन पुरा भएर बित्न बाधा पनि भएन भने त्यहाँ बिरुवा उम्रिन्छ। हो त्यो बिरुवा उम्रेको अवस्था चाहिँ दर्शन मार्ग हो रे। र अहिले हामी दर्शनमा कुरा गर्दैछौँ, होइन? र दर्शन मार्ग, श्रावकयनको दर्शन मार्ग, प्रत्येक बुद्धको दर्शन मार्ग अनि बोधिसत्वको दर्शन मार्ग। र यी दर्शन मार्गले दर्शन गर्छ त केलाई दर्शन गर्छ, केलाई हेर्छ त, केलाई देख्छ त भन्दाखेरि सच्चाइलाई देख्छ। सच्चाइलाई देख्छ। यो हाम्रो जीवनको पहिलो घटना हुनेछ। यो जीवनको पहिलो घटना हुनेछ। अरू कुरा त हामीले धेरै देखिसक्यौँ। हामी निराकार ब्रह्मलोक सच्चिदानन्द भन्ने ठाउँ माथि निराकार पनि हामी पुगिसक्यौँ। कल्पसम्म हामीले त्यहाँ बास पनि बसिसक्यौँ। त्यहाँबाट तल आएर ब्रह्मलोकको पनि हामी ब्रह्म भएर पनि हामी पुगिसक्यौँ। त्यहाँ पनि कल्पमा हामीले बास बसेर भोगिसक्यौँ। त्यहाँबाट तल आएर अन्य देवता स्वर्गलोकको पनि हामीले उपभोग गरिसक्यौँ।
त्यहाँबाट तल आएर इन्द्रलोकमा पनि हामी पुगिसक्यौँ। त्यहाँका मन्दकिनी नदीहरूमा हामीले स्विमिङ पुलमा स्विम पनि गरिसक्यौँ। त्यहाँका देवपुत्र अप्सराहरूसँग मोज मस्ती पनि सुरापान गरेर मोज गरिसक्यौँ, त्यो पनि लामो समयसम्म। त्यहाँबाट अझै तल आएर हामी यक्ष पनि भइसक्यौँ, अझै तल आएर हामी त्यहाँ राक्षस पनि भइसक्यौँ, हामी नाग पनि भइसक्यौँ, असुर पनि भइसक्यौँ होइन। मनुष्य पनि कतिपल्ट भयो, कतिपल्ट भयो, पशु पनि भयो, नर्क प्रेत, यो त कतिपल्ट भोगियो, कतिपल्ट भोगियो। तर यो दर्शन मार्ग चाहिँ पहिलोपल्ट हुनेछ। दर्शन मार्ग हामीले कहिले पनि पाएका थिएनौँ। यो पहिलोपल्ट घट्ने हाम्रो जीवनको महत्त्वपूर्ण घटना हुनेछ, जसले सच्चाइको दर्शन पाउँछ। हामीले पहिला जति पनि भोग्यौँ, घुम्यौँ, जे गऱ्यौँ त्यो मात्र नक्कली थियो। नक्कलीलाई सक्कली हो भनेर हामीले विभिन्न बहाना बनाएर हामी त्यसमा रमायौँ। रमाउँदा रमाउँदै आँसुको धारा पनि बगायौँ, रगतको खोला पनि बगायौँ, मुर्दा पनि निकाल्यौँ, यस्तो गर्दै आयौँ। साँच्चै के भन्ने हो भने यो कुरो अलिकति तपाईँलाई अप्ठ्यारो लाग्ला सुन्नलाई, विशेष बुवा आमालाई अप्ठ्यारो लाग्ला। साँच्चै के भन्ने हो भने हामीले बच्चा जन्माएको किन? मार्नको लागि हो। अब यो कुराले अलिकति खरो हुन्छ है, यो धम्ममा यस्तो कुरा छ, बच्चा जन्माएको किन? मार्नको लागि हो। मर्नको लागि नै जन्माएको हो होइन र? तर यो कुरा अलिकति हामीलाई त्यति सुहाउँदैन। तर नजन्माएको हो भने त्यो मर्दैन थियो नि त, बुझ्नुभयो नि? के हामीले खाना किन खान्छौँ? मर्नको लागि। औषधि किन खान्छौँ? मर्नको लागि। भन त हामी बाँच्नको लागि भन्छौँ, बाँच्नको लागि खाना खाएको, बाँच्नको लागि ओखत खाएको भन्छौँ, तर वास्तवमा मर्नको लागि खाइरहेछौँ। वास्तवमा हामीले खाना खाएको छैन, खानाले हामीलाई खाइरहेछ। हामीले ओखती खाएको छैन, ओखतीले हामीलाई यता खाइरहेको छ। कुरो बुझ्नुभयो? सच्चाइ, यो सच्चाइको सानो एउटा छेउ हो, यो नमुना सानो छेउ। तर दर्शन मार्गले त पक्का सच्चाइको दर्शन गर्छ, परिपक्का सच्चाइको दर्शन गर्छ। त्यो दर्शन पाएपछि त्यो व्यक्ति यति हर्ष उल्लासित हुन्छ कि उसको जीवनमा कहिले पनि नआएको प्रीति सुख चाहिँ प्राप्त हुन्छ उसलाई। ती प्रीति सुखहरूमा कुनै पनि खोट हुँदैन, पवित्र प्रीति सुख प्राप्त हुन्छ। ऊ हर्षले विभोर हुन्छ। उसले जीवनमा यस्तो हर्ष उल्लास कहिले पनि पाएको थिएन। कतिपल्ट इन्द्रलोकमा गएर चाहिँ देवपुत्र र अप्सराहरूको चाहिँ सँग मोज मस्ती गरेर बस्दाखेरि पनि यस्तो पवित्र सुख कहिले पनि पाएको थिएन उसले। अब दर्शन मार्ग पाएपछि यस्तो पायो उसले। हेर्नुहोस् त, यस्तो हर्षले विभोर भएर उसको मुखबाट एउटा गीत निस्किन्छ, गाना निस्किन्छ। ऊ त्यो गाना गाउन थाल्छ, जुन गानाले अहिले हामीले मलम भन्छौँ, साङ्स्यु मलम, भद्रचरी मलम भनेको त्यति बेला गाएको गीत हो त्यो। बुझ्नुभयो नि? के जब व्यक्तिले दर्शन मार्गको चाहिँ साक्षात्कार गर्छ, दर्शन मार्गमा पुगेर सच्चाइको प्रत्यक्ष दर्शन गर्छ, तर तब उसको मन कस्तो हर्ष उल्लास होला। हेर्नुहोस् त, त्यति बेला आफसे आफ ती गानाहरू उसको मुख र बिन्दबाट प्रस्फुटित हुन्छन्। गानाहरू ऊ गाउन थाल्छ होइन। यावत के चाहिँ दश दिश लोके आदि आदि होइन, झिङ्गे सुधा छुची जितेन भनेर उसले चाहिँ यी गानाहरू गाउन थाल्छ। र यो दर्शन मार्गको बारेमा अहिले हामी यहाँ कुरा गर्दैछौँ है त। अब हामी मूल विषयमा जाउँ। हिजो हामीले दर्शन मार्गको बारेमा धेरै कुराहरू गऱ्यौँ। दर्शन मार्ग पनि त्यसको चाहिँ पाउ भनौँ कि त्यसको आधार भनौँ कि केमा त्यो टिक्छ त, केमा रहेको हुन्छ, कस्तो किसिमको ध्यान भएको चित्तमा रहेको हुन्छ भन्ने कुरा हामीले हिजो गऱ्यौँ। 6 किसिमका ध्यानको चित्तमा नै 6 किसिममध्ये कुनै एउटा ध्यानको चित्तमा दर्शन मार्ग चाहिँ टिकेको हुन्छ भन्ने कुरा हामीले भन्यौँ। अब
घुम्दै फिर्दै रुम्जाटार भने जस्तै जहाँ जताबाट घुमेर गए पनि आखिरमा तपाईँको चित्त चाहिँ ध्यानमा नै आएर बस्दो रहेछ। यो कुरा स्पष्टै छ। चाहे तपाईँले सम्भार मार्गको साधना गर्नुहोस्, चाहे तपाईँले प्रयोग मार्ग, चाहे तपाईँले दर्शनीय मार्गको साधना गर्दाखेरि पनि त्यहाँ चित्त त स्थिर हुनुपर्ने रहेछ। चञ्चले मन, भड्किने मनमा यस्ता पवित्र मार्गहरू टिक्न सक्दैन। यस्ता पवित्र मार्गहरू टिक्नको लागि सही सलामत एकाग्रत चित्तको आवश्यक पर्छ। त्यसले टिकाउने हो। तसर्थ हामीले हिजो त्यो कुराहरू गऱ्यौँ। अब आज चाहिँ हामी नयाँ विषयमा दर्शन मार्गकै नयाँ कुराहरूमा प्रवेश गर्नेछौँ। त्यो कुरो के त भन्दाखेरि दर्शन मार्ग कति किसिमले प्रकट हुन्छ, उत्पन्न हुन्छ र दर्शन मार्गले के थाहा पाउँछ। दुईटा बुन्दालाई राखेर आज हाम्रो नयाँ विषय यही नै हुनेछ। तसर्थ अब श्रावकयानको दर्शन मार्ग र बोधिसत्वयानको दर्शन मार्गले के बोध गर्छ, के थाहा पाउँछ, के जान्दछ, होइन? श्रावकयानको दर्शन मार्गले अनात्मा जान्दछ। श्रावकयानको दर्शन मार्गले पुद्गल अनात्मा जान्दछ। पुद्गल अनात्माको बोध गर्दछ। पुद्गल अनात्मालाई साक्षात्कार गर्दछ अथवा त्यसलाई प्रत्यक्ष रूपमा दर्शन गर्दछ। बुझ्नु भने के? पुद्गल अनात्मा भनेको अर्थ के त? भोट भाषामा खाङसागे दाग मेत, पुद्गल नैरात्मा। पुद्गल भन्ने चिज चाहिँ छैन। पुद्गल, जीव, आत्मा, कर्ता, द्रष्टा आदि कुराहरू चाहिँ जब दर्शन मार्ग प्राप्त हुन्छ तब ती कल्पना कुराहरू चाहिँ समाप्त हुन्छन्। त्यस्तो अवस्थामा पुग्छ। भने बोधिसत्वको दर्शन मार्गले चाहिँ पुद्गल अनात्मा त बोध गर्छ नि, धर्म अनात्माको पनि बोध गर्छ। त्यही हो कुरा। तसर्थ हेर्छ केलाई? हेर्छ त चार आर्य सत्यलाई नि हेर्ने हो। चार आर्य सत्यलाई नि हेरेर बोध गर्छ के? पुद्गल अनात्मा र धर्म अनात्माको बोध गर्छ। बोध गर्ने चाहिँ त्यो भयो। अब अनि उत्पन्न हुन्छ कसरी रे? उत्पन्न हुन्छ कसरी? दर्शन मार्ग उत्पन्न कसरी हुन्छ त भन्दाखेरि जस्तै कि अब कुनै एउटा व्यक्तिमा दर्शन मार्ग चाहिँ समाधि अवस्था हो। फेरि तपाईँले बुझ्नुहोस् है, मेडिटेसन अनि पोस्ट मेडिटेसन भन्ने इङ्ग्लिसमा यसमा दुईटा भाषा प्रयोग गरेको छ। र चाहिँ समाधि ध्यानको अवस्था, एउटाबाट ध्यानबाट जागेर अन्य क्रियाकलाप गरेको अवस्था। बुझ्नु भने के? तीमध्ये दर्शन मार्ग चाहिँ समाधिको अवस्था हो। ध्यानको गहिराइमा ध्यानमा डटिरहेको अवस्था हो। बुझ्नु भने के? दर्शन मार्ग। र ऊ ध्यानमा डटिरहेको अवस्थामा नै उसले यो बोध गर्छ कि अनात्मा बोध गरिरहेको हुन्छ। अब यो कति क्षणको हुन्छ त? ध्यानको अवधि भने अब त्यसलाई क्षण भन्ने शब्द प्रयोग गरेको छ। अवधि हो कि जस मतलब त्यसलाई क्षण भनिन्छ। कतिवटा क्षणको रूपमा दर्शन मार्ग प्रकट हुन्छ त भन्ने कुरो हो यो। त्यसकारण जो व्यक्तिले दर्शन मार्गको ध्यानमा रहिरहेको छ, भलै ऊ आफैले त्यो क्षणको हिसाब किताब गर्छ गर्दैन त्यो हामी भन्न सक्दैनौँ। त्यो त स्वयं दर्शन मार्ग पाउनेले मात्रै उसले जान्दछ। तर दर्शन मार्गको ध्यानभन्दा माथिल्लो स्तरमा पुगेका अन्य साधक साधिका आर्यहरूले
दर्शन मार्गको ध्यानमा रहेको व्यक्तिलाई उनीहरूले हेर्दाखेरि 16 क्षण प्रकट हुन्छ रे। दर्शन मार्ग 16 क्षणको रूपमा प्रकट भइरहेको हुन्छ रे। 4 आर्य सत्यलाई हेरेर हिसाब लाउँदाखेरि जम्मा 16 क्षणको रूपमा प्रकट हुन्छ रे। 16 क्षण मध्ये पहिलो 15 क्षणलाई चाहिँ पक्कापक्की त्यो दर्शन मार्गको अवस्था भयो र 16औं क्षण चाहिँ फेरि त्यो फलस्थ भनेछ। दर्शन मार्गको फलमा अवस्थित भएपछि त्यसलाई चाहिँ फेरि भावना मार्ग भनेर नाम दिन्छ। फेरि त्यो 16 क्षण मध्ये पहिलो 15 क्षणलाई चाहिँ दर्शन मार्ग नै भनियो र अन्तिमको जुन 16औं क्षणलाई चाहिँ भावना मार्ग भनियो। हो यस्तो किसिमले 16 क्षणको रूपमा प्रकट भइरहेको हुन्छ रे। अब यो हाम्रो लागि नयाँ विषय हो यो, हैन? सुनेका पनि थिएन हुनु होला सायद पहिला दर्शन मार्ग थोङलाम भने कस्तो हुन्छ भनेर। अब 16 क्षणको रूपमा दर्शन मार्ग प्रकट भएको अवस्थामा अब दर्शन मार्ग चाहिँ एकपल्ट मात्रै हुने हो, फेरि पटक पटक हुँदैन। सच्चाइको कहिल्यै पनि नपाएको पहिलो पटकको दर्शन चाहिँ एकपल्ट मात्रै हुने हो। त्यसपछि भएको दर्शनहरूलाई चाहिँ भावना मार्गमा गाभिन्छ। भावना मार्गमा गाभिन्छ, न कि दर्शन मार्ग। दर्शन मार्गले चाहिँ सबभन्दा पहिलो सच्चाइको दर्शन जब पाउँछ तब त्यसलाई मात्रै दर्शन मार्ग भनिन्छ। अन्त कति व्यक्तिहरूले दर्शन मार्ग लामो समयसम्म पनि रहेको हुन्छ भन्नेहरू पनि होलान्, विद्वानहरू भन्लान्, हैन? र प्रथम भूमि प्राप्त गरेको बुद्धिसत्वले चाहिँ अब दर्शन मार्गमा कयौँ समयसम्म अब साधना गर्नुपर्ने भएकोले अनि त्यसरी लामो समयसम्म होला भन्लान्। तर अधिकांश विद्वानहरूको भनाइमा के छ भन्दाखेरि दर्शन मार्ग चाहिँ 16 क्षण मात्रैमै अवस्थामा हुन्छ। 16 क्षणभित्र पनि 16औं चाहिँ भावना मार्गतर्फ गाभिन्छ र त्यो बोधिसत्व दर्शन मार्गको ध्यानबाट जागेर अन्य कुशल कर्मतर्फ अभ्यासमा लागेका बुद्धिस्टहरूको जति पनि मार्गहरू छन् त्यो सारा मार्गहरू चाहिँ भावना मार्गमा गाभिन्छन्, न कि दर्शन मार्ग। दर्शन मार्ग चाहिँ एकपल्ट मात्रै पैदा हुन्छ जीवनमा, हेर्नुहोस् है, दुईपल्ट पैदा हुँदैन, एकपल्ट मात्रै पैदा हुन्छ। त्यसो भएकोले यसको चाहिँ 16 क्षण रे। 16 क्षण चाहिँ कसरी भयो त भन्दाखेरि अब यहाँ फेरि नयाँ भाषा आउँछ है, नयाँ टेक्निकल ल्याङ्ग्वेज छ यहाँ। 4 आर्य सत्य भन्ने कुरा त तपाईँ भयो, दुःख सत्य, समुदाय सत्य, निरोध सत्य र मार्ग सत्य, हैन? देम्प, कुञ्जुगी देम्प, गोपी देम्प, लम्गी देम्प भनेर 4 आर्य सत्य भनियो। अब दर्शन मार्गले चाहिँ त्यो 4 आर्य सत्यलाई हेर्छ। हेर्दाखेरि प्रत्येक सत्यलाई उसले 4वटा हिसाबले हेर्छ अरे। दुःख सत्यलाई पनि 4वटा हिसाबले हेर्छ, समुदायलाई पनि 4वटा हिसाबले हेर्छ, निरोध सत्यलाई पनि 4वटा हिसाबले हेर्छ र अनि मार्ग सत्यलाई पनि 4वटा हिसाबले हेर्छ अरे। त्यसरी 16 क्षण हुन्छ। 4वटा हिसाब भने के हो त भन्दाखेरि एउटा नमुनाको लागि दुःख सत्यलाई उसले कसरी हेर्छ त? दुःख धर्म शान्ति दुङ्गल छुस्वे दुःख धर्म शान्तिको हिसाबले हेर्छ। अनि फेरि दुङ्गल जेस्वे दुःख धर्म ज्ञान रे। दुःख धर्म शान्ति ज्ञान, पहिला दुःख धर्म शान्ति अनि दुःख धर्म शान्ति ज्ञान, हैन? अनि फेरि अर्को दुईटा दुःख धर्म अन्वय शान्ति, दुःख धर्म अन्वय ज्ञान गरेर 4वटा भयो। फेरि दुःख समुदाय सत्यलाई पनि यस्तै गरी 4 किसिमले हेर्छ।
निरोध सत्यले पनि 4 किसिमले हेर्छ, त मार्ग सत्यले पनि 4 किसिमले हेर्छ। यसरी हेरेर 4 चोकको 16 क्षण भयो। यी 16 क्षणमध्ये 16 क्षणको हेराइमध्ये पहिलो 15 क्षणलाई चाहिँ वास्तविक दर्शन मार्ग मानिन्छ र 16औं क्षणलाई चाहिँ भावना मार्गमा गाभिन्छ। त्यसकारण दर्शन मार्गमा रहेको व्यक्तिले गरेको अभ्यास सबै दर्शन मार्ग हुन्छ भन्ने छैन। दर्शन मार्गमा रहेको व्यक्तिले गरेको कतिपय अभ्यासहरू भावना मार्गमा गाभिन्छ। मार्ग त त्यो समाधि ध्यानमा बसेको बेला मात्रै हो, जुन 15 क्षण निरन्तर रूपमा प्रकट भइरहेको हुन्छ। अब यो कुरामा बौद्ध धर्मभित्र पनि फरक फरक कुराहरू अवश्य पनि छ। हामी अहिले विशेष गरेर महायान, विशेष गरेर प्रज्ञा पारमितामा उल्लेख भएकोलाई चाहिँ त्यसलाई साक्षी नै हामी कुरा गर्दैछौँ। तर यसको मतलब यो होइन कि अन्य यानहरूले यसलाई कसरी स्वीकार्छन्, यो कुरा पनि हामीले मोटामोटी बुझ्ने चेष्टा पनि गर्दैछौँ। त्यो त श्रावक ज्ञानको सिद्धान्त अनुसार भनियो भने, श्रावक ज्ञानको सिद्धान्त अनुसार भनियो भने दर्शन मार्गले 4 आर्य सत्यको दर्शन गर्दाखेरि त्यहाँ उसले मात्र त्यहाँ अनात्मा मात्रैको दर्शन गर्दैन, त्यहाँ दुःखको पनि दर्शन गर्छ, त्यहाँ अनित्यको पनि दर्शन गर्छ, त्यहाँ अनात्माको पनि दर्शन गर्छ, त्यहाँ शून्यताको पनि दर्शन गर्छ भन्छन्। अब यता प्रज्ञा पारमिताको हेराइबाट हेर्दाखेरि 16 क्षण कसरी भयो? वास्तवमा दर्शन मार्गको 16 क्षण हुँदैन रे। जो व्यक्ति दर्शन मार्गको ध्यानमा रहिरहेको छ, दर्शन मार्गको समाधि ध्यानमा रहिरहेको अवस्थामा उसले कुनै पनि क्षणमा रहेको मान्दैन। बुझ्नुभयो नि के? ऊ त्यस्तो अवस्थामा पुगेको हुन्छ। तर ऊभन्दा माथिल्लो ध्यानको स्तरमा पुगेका अन्य साधक साधिकाले जब उसको ध्यानलाई जाँच गरेर हेर्दाखेरि मात्रै यो 16वटा क्षण भएको उसले देख्दछ। अर्कोले देखेर मात्रै यो 16 क्षणको हिसाब किताबको लागेको हो, न कि स्वयंले। जो व्यक्ति दर्शन मार्गको ध्यानको अवस्थामा रहेको छ, ऊ स्वयंले चाहिँ यो क्षण क्षणका कुराहरू उसले देख्दैन। तर श्रावक ज्ञानको सिद्धान्त अनुसार चाहिँ उसले क्षणलाई पनि, क्षणभङ्ग उद्देव्य क्षणभङ्गलाई पनि उसले देखिरहेको हुन्छ भन्छन् के। अब यो त प्रज्ञालाई तिखार्दै लाने हो नि त। अनि यो सैद्धान्तिक स्तरले कुरा गर्दाखेरि माथिल्लो सिद्धान्तले तल्लो सिद्धान्तका कुराहरूलाई अस्वीकार गर्नु पनि सक्छ। अब माथिल्लो सिद्धान्तका कुराहरू तल्लो सिद्धान्तवादीहरूको लागि अपच पनि हुनसक्छ, नपचाउनु पनि सक्छ। तर प्रमाण चाहिँ केमा छ त? त्यो कुन चाहिँ सिद्धान्तमा चाहिँ प्रमाणले प्रमाणित गर्छ, त्यो चाहिँ ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो जब प्रमाण प्रस्तुत गर्दाखेरि त्यो सिद्धान्त, त्यो प्रमाण, त्यो युक्तिसङ्गतको अगाडि टिक्न सकेन भनेदेखि त्यो सिद्धान्त चाहिँ छोडिन्छ। जुन सिद्धान्तलाई चाहिँ प्रमाणको युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि त्यो टिक्न सक्छ भने त्यो सिद्धान्तलाई स्वीकारिन्छ। त्यो नालन्दा विश्वविद्यालयको तौर तरिका चाहिँ यस्तो हो। नालन्दा विश्वविद्यालयको अध्यापन गर्ने, साधना गर्ने तौर तरिका चाहिँ यस्तो हुन्थ्यो। बुझ्नुभयो नि के? त्यसैले अनि यो 16 क्षण भनेको चाहिँ व्यावहारिक सत्यको आधारमा अरूको हेराइको, आफूभन्दा माथिल्लो साधकहरूको हेराइमा मात्रै यो 16 क्षणलाई कायम राखेको हो। दर्शन मार्ग स्वयं पैदा भइरहेको व्यक्तिको जुन ध्यानको अवस्थामा छ, उसले त टोटल्ली अनात्माको दर्शन नै भइरहेको हुन्छ। अरू त्यहाँ अनित्य भन्ने, क्षणभङ्ग भन्ने यस्ताको दर्शन हुँदैन। त्यहाँ मात्र त्यहाँ त अनात्माकै दर्शन भइरहेको हुन्छ। जसलाई अनात्मा पनि भनिन्छ, शून्यता पनि भनिन्छ, त्यसको दर्शन भइरहेको हुन्छ भनेर चाहिँ यो
महायान सूत्र अलङ्कारले चाहिँ दर्शन मार्गले बोध गर्ने कस्तो भन्दा यो अरे। अझ यो माध्यमिक दर्शनले भन्दाखेरि त एउटा शब्द छ, दर्शन मार्गको वास्तविक अनुभव कस्तो हुन्छ त भन्दाखेरि त्यो अनिर्वचनीय छ अरे, शब्दभन्दा परको छ अरे। त्यहाँ हामीले शब्द प्रयोग गरेको त्यहाँ गल्ती हुन्छ अरे, शब्द त्यहाँ पुग्नै सक्दैन, परिकल्पना त्यहाँ पुग्नै सक्दैन, त्यस्तो अवस्था हुन्छ अरे। अब त्यो जसले अनुभव गर्यो उसले मात्रै यो थाहा हुन्छ होइन। त्योभन्दा बाहिर आएका व्यक्तिहरूले त्यसलाई चाहिँ शब्दद्वारा यो होला कि परिकल्पनाद्वारा उस्तो होला कि त्यस्तो होला कि भने त्यसुकै भने पनि वास्तविक दर्शन मार्गको त्यो जुन यो पारमार्थिक अवस्था छ त्यहाँसम्म शब्द र परिकल्पना त्यहाँ पुग्न सक्दैन अरे। नसके तापनि भन्नु त पर्यो, न त बुझ्दैन। अनि त्यसलाई विभिन्न नाम दिएर, क्षणिक भने नाम दिने, निरोध सत्य भनेर नाम दियो, अनात्ता भनेर नाम दियो, शून्यता भनेर नाम दियो, विभिन्न प्रत्यक्ष शून्यता भनेर नाम दियो, विभिन्न नाम दिएर त्यसलाई फेरि बुझाउने कोसिस चाहिँ गरिन्छ। फेरि र सानो उदाहरण म तपाईँलाई बताउँछु। लेखमा भेडी गोठ राख्ने, चौरी गोठ भेडी गोठ भन्ने हुन्छ नि लेखमा, अहिले त त्यतिको त छैन होला। पहिला चाहिँ भेडी गोठ चौरी गोठ राखेर हिँड्ने व्यक्तिहरू चाहिँ त्यही गोठमै जन्म हुन्थ्यो, उनीहरू त्यही रहनसहनमा बस्थे, त्यही रहनसहनमा हुर्किन्थे, त्यही कर्म गर्थे, त्यही मृत्यु हुन्थ्यो उनीहरूको। यस्तो अवस्था पनि थियो कुनै बेला। र ती भेडी गोठहरू राख्ने व्यक्तिहरूको लागि उनीहरूको खानपिन रहनसहन त्यही गोठमै सीमित हुन्थ्यो। त्यहाँ जे उब्जाउ हुन्थ्यो त्यही खान्थे, त्यहीँको पानी पिउँथे, त्यसरी बस्थे। बाहिरबाट आएको चिजहरू त्यतिसँग उनीहरू त्यति सरकार हुँदैन थियो। जस्तो भेडी गोठ चौरी गोठ गर्ने उनीहरूले छुर्पी बनाउँथे। छुर्पी त अलिक गुलियो हुन्छ होइन, छुर्पी गुलियो हुन्छ, छुर्पीको स्वाद अलिक गुलियो अमिलो अमिलो हुन्छ, तर अधिकांश गुलियो स्वाद हुन्छ। अब तपाईँ भेडी गोठमा चाहिँ सहर बजारमा तपाईँ चिनी खाएको, सक्खर खाएको, मिश्री खाएको व्यक्ति हुनुहुन्छ। तपाईँ भेडी गोठमा जाँदै हुनुहुन्छ माथितिर, र भेडी गोठमा रहनसहन गरेर जीवन चलाउने व्यक्तिसँग तपाईँले चिनीको बारेमा उसलाई तपाईँले बुझाउँदै हुनुहुन्छ। हे फलाना चिनी भनी हुन्छ, चिनी कस्तो गुलियो हुन्छ भन्छ। भेडी गोठको मान्छे गुलियो भने त छुर्पी हो भन्छ उसले, उसको लागि त गुलियो भने छुर्पी हो। उसले अरू कुनै पनि अन्य उसको कुनै पनि सम्बन्ध छैन, सरकारसँग सुनेको पनि छैन। त्यस्ता व्यक्तिलाई तपाईँले चिनी देखाउनुहुन्छ, यो गुलियो भन्नुहुन्छ। होइन, यो चिनी भने गुलियो हुनै सक्दैन। गुलियो भनेको त छुर्पी नै हुनुपर्छ। 1 2 3 गुलियो भनेको छुर्पी नै हुनुपर्छ। अनि तपाईँले भनेको होइन मिश्री पनि गुलियो हुन्छ भने उसले अति पत्याएन। सक्खर पनि गुलियो हुन्छ, जतिसुकै तपाईँले भन्नुहोस् न, पत्याउँदैन। तपाईँको हातमा भएको चिनी गुलियो भनेर उसले पत्याउँदैन। जबसम्म तपाईँको हातको चिनीको दाना उसको मुखमा जिब्रोमा पर्दैन तबसम्म तपाईँको वचन खेर जान्छ, त्यो वचनले रङ ल्याउँदैन। जुन बेला त्यो व्यक्तिको मुखमा तपाईँको हातको चिनीको दाना पुग्यो उसले थाहा पायो गुलियो पनि, छुर्पी भन्दा अर्को पनि गुलियो हुँदो रहेछ है भनेर उसले थाहा पायो। त्यस्तै यो दर्शन मार्ग भनेको पनि जो व्यक्तिमा दर्शन मार्ग प्रकट भइरहेको छ अथवा त्यो अनुभूतिले आइरहेको छ त्यो व्यक्तिले मात्र प्रष्ट थाहा पाउने हो। अरू हामी जस्तोले जेसुकै शब्दको प्रयोग गरेर भने तापनि अब त्यो चाहिँ भेरी गोठको मान्छेलाई चिनीको लागि गुलियो मिठो के भने जस्तो मात्रै हो। जबसम्म हामीमा दर्शन मार्गमा हामी स्वयं पुग्न सक्दैनौँ तबसम्मको लागि चाहिँ अनि हाम्रो लागि त्यो चाहिँ त्यस्तै भइरहेछ। बुझ्नुभयो क्या? दर्शन मार्गले चाहिँ बोध गर्ने चाहिँ अनात्म ज्ञान हो रे है त। अब त्यसपछि गएर 16 क्षणको भन्ने बारेमा पनि तपाईँले बुझिहाल्नु भयो होइन। चार आर्य सत्यलाई प्रत्येक सत्यमा चाहिँ 4-4वटा क्षण होइन। दुःख धर्म शान्ति दुङ्गल छुस्य दुःख धर्म शान्ति ज्ञान 2टा भयो।
दुङ्गाल जेसु दुःख धर्म अन्वय शान्ति दुङ्गाल जेस से दुःख धर्म अन्वय ज्ञान गरेर 4 वटा त्यस्तै समुदायलाई पनि 4 वटा त्यस्तै निरोधलाई पनि 4 वटा त्यस्तै मार्गलाई पनि 4 वटा यसरी दर्शन गर्दाखेरि 16 क्षण 4 चोक 16 क्षणमा चाहिँ दर्शन मार्ग चाहिँ 16 क्षणको रूपमा प्रकट हुँदो रहेछ भन्ने कुरा हामीले मोटामोटी रूपमा भन्यौँ हैन। अब त्यसपछि अब हामी दर्शन मार्गको अन्तिम विषयमा जाउँ। निरुक्ति दर्शन मार्ग भनेको शब्दको अर्थ के हो त भन्दाखेरि दर्शन अरे दर्शन मार्ग पहिला कहिल्यै पनि नदेखिएको सच्चाइलाई पहिलोपटक दर्शन पाउनु नै दर्शन हो रे। हामी अनादिदेखि भवचक्रमा हामी घुम्दै आइरहेका छौँ। कहिले निराकार कहिले ब्रह्मलोक कहिले स्वर्ग कहिले मनुष्य कहिले पशु कहिले प्रेत कहिले नर्क कहिले कहाँ कहिले भारदो यसरी भौतारिँदै चक्र काट्दै आइरहेका छौँ। तर यो दर्शन मार्गको दर्शन चाहिँ कहिले पनि भएको थिएन। बुझ्नु भयो नि के? र अहिले हामीले पहिलोपल्ट दर्शन पाएपछि अनि यो मार्गलाई के भनियो त दर्शन मार्ग अरे हैन। चाहे त्यो तपाईले विभिन्न नाम छन्, चाहे त्यसलाई अनात्मा भन्नुस्, चाहे त्यसलाई धर्मधातु भन्नुस्, चाहे त्यसलाई धर्मता भन्नुस्, चाहे त्यसले अनि भूतकोटी भन्नुस्, चाहे त्यसले अनि सच्चाइ भन्नुस्, चाहे त्यसले अनि शून्यता भन्नुस्, यी सबै परिभाषित शब्दहरू जस्तै हुन्। त्यसकारण पहिलोपल्ट त्यसको दर्शन पाएकोले दर्शन मार्ग हैन। त्यो भयो दर्शन मार्गको तरिका त्यो भयो। अब दर्शन मार्ग को चाहिँ शब्द अर्थ त्यो भइसकेपछि हैन आश्रप र अनाश्रप भन्ने दुईटा भाषा थियो। साक्ष्य साग्मे साक्ष्य सकपत चेप साक्ष्य भनेको आश्रप साग्मे भनेको सप मेपा साग्मे भनेको चाहिँ अनाश्रप आश्रप भनेको चाहिँ पतन भएर खस्ने साक्पा पतन भएर खस्ने पतन हुनेलाई चाहिँ आश्रप भनिन्छ। अनाश्रप भनेको चाहिँ पतन नहुने हैन। ती दुई मध्ये दर्शन मार्ग चाहिँ अनाश्रप मार्ग हो। दर्शन मार्गबाट मात्रै तपाईलाई मार्ग सत्य प्राप्त हुन्छ। त्योभन्दा पहिला तपाईलाई मार्ग त प्राप्त हुन्छ, सम्यक मार्ग त हुन्छ, तर सम्यक मार्गमा पनि सत्य भनिँदैन। सम्यक मार्ग भएर पनि सत्य पनि लागू हुने चाहिँ दर्शन मार्गबाट मात्रै सुरु हुन्छ। किनकि उसले सच्चाइ सत्यलाई प्रत्यक्ष दर्शनले त्यहाँदेखि मात्रै त्यस्तो मार्गलाई मात्रै अनि के अरे मार्ग सत्य भनिन्छ। त्योभन्दा पहिलाको मार्गलाई चाहिँ मार्ग मात्रै भनिन्छ, मार्ग सत्य भनिँदैन। त्यसर्थ अब उपचार अज्ञान त्याग्ने उपचार अज्ञानताको एन्टिडोट अज्ञानताको विपक्षी अज्ञानतालाई केले त्याग्छ यिनै दर्शन मार्गहरूले त्याग्ने हो नि त। अब कसरी त्याग्छ भन्ने कुरामा चाहिँ त्याग्ने अवस्था पनि 4 किसिमका हुन्छन्। 4 किसिमको अवस्था पार गर्दै गर्दै त्याग्दै जान्छ अरे हैन। एउटा चाहिँ त्यसलाई के भन्छ सुनजिनपिङ यिम्पो। सुनजिनपिङ यिम्पो भनेको चाहिँ के भन्नु यसलाई नेपाली भाषामा? सुनजिनपिङ यिम्पो भनेको चाहिँ नेपाली भाषामा दबाउने उपचार। त्यसलाई जरैदेखि फ्याक्न त सक्दैन, उखेल्न त सक्दैन, तर केही हदसम्म दबाएर राख्छ। जसरी धानको बिउलाई ढुङ्गाले थिचेर दबायो भने त्यहाँबाट धानको बिरुवा त उम्रिँदैन हैन। तर धानको बिउ त्यहाँ पुरै नष्ट भएको त छैन, धानको बिउ त छ त्यहाँ, तर ढुङ्गाले दबाइदिइसकेपछि त्यहाँबाट धानको बिउ त उम्रिँदैन। त्यस्तै अघि पहिलाको जुन सम्भार मार्गहरू चाहिँ दबाउने मार्ग हो। राग रिस मोहलाई चाहिँ त्यसलाई चाहिँ सक्रिय हुन नदिएर निष्क्रिय पारेर दबाएर राख्छ।
बुझ्नुभयो नि के हो त्यो भयो। त्यसलाई चाहिँ सुनजिन पेङ्गी भनेपछि दबाउने उपचार, दबाएर राख्ने उपचार हैन। किनकि त्यसले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ यो राग रिस मोहको चाहिँ उसले चाहिँ ठुलो घात, ठुलो जहिले पनि हानि पुर्याइरहने रूपमा देख्छ नि त त्यसले। सम्भार मार्गले त्यो थाहा पाउँछ नि त। राग रिस मोहले हामीलाई कहिले पनि फाइदा दिँदैन, हरदम हर क्षण सानो राग रिस मोहले पनि हामीलाई चाहिँ हानि नै पुर्याइरहेको हुन्छ। त्यो उसले जान्दछ, जानेर त्यसलाई चाहिँ दबाउँछ, त्यसलाई अगाडि बढ्न दिँदैन, जहाँ छ त्यहीँ दबाएर राख्छ। त्यसलाई चाहिँ दबाउने, दबाएर राख्ने उपचार भयो। कुन चाहिँ? सम्भार मार्ग। यसले चाहिँ त्यो काम गर्छ अरे हैन। प्रयोग मार्ग र दर्शन मार्ग दुईटाले हैन। प्रयोग मार्ग र दर्शन मार्ग यो दुई मार्गले चाहिँ दबाउने मात्रै होइन, उखिलेर फ्याँक्ने काम गर्छ अरे। दबाउने मात्रै नभएर उखिलेर फ्याँक्ने काम पनि गर्छ अरे। त्यसलाई हटाउने काम नै गर्छ, त्यहाँबाट हटाउने काममै लाग्छ। हटाउने काममै लाग्नेलाई चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हटाउने उपाय। अहिलेको चाहिँ सम्भार मार्गले चाहिँ दबाउने उपाय गर्छ, प्रयोग मार्ग र दर्शन मार्गले चाहिँ हटाउने उपाय गर्छ हैन। हो यसरी बुझौँ। र परमार्थ बोधिचित्त, अब फेरि यहाँ बोधिचित्त आयो नि त। हामीले अस्ति यहाँ बोधिचित्त चित्त उत्पादको बारेमा धेरै कुरा गरिसक्यौँ। व्यावहारिक बोधिचित्त र पारमार्थिक बोधिचित्त दुईवटा हुन्छ भन्यौँ नि। त्यसमध्ये सम्भार मार्ग र प्रयोग मार्गमा चाहिँ व्यावहारिक बोधिचित्तले मात्रै काम गरिरहेको हुन्छ। त्यहाँ जब दर्शन मार्ग जुन बेला पैदा भयो त्यहाँदेखि चाहिँ पारमार्थिक बोधिचित्त पनि पैदा भयो रे। पारमार्थिक बोधिचित्त त्यहाँबाट पैदा भयो, पहिलोपल्ट पैदा भयो फेरि, पहिलोपल्ट हैन। त्यहाँदेखि तपाईँको नाम बदलिन्छ, तपाईँलाई आर्य भनिन्छ। तपाईँ जुन सुकै भूमिकाबाट आएको भए तापनि यदि तपाईँको हृदयमा दर्शन मार्ग भएको त्यहाँ पारमार्थिक बोधिचित्त उत्पन्न प्रकट भएको छ भने तपाईँलाई आर्य भनिन्छ। एज अ नोबल बिङ आर्य भनिन्छ। भोट भाषामा फाक्पा भनिन्छ। फेरि सुँगुर भएको फाक्पा होइन, यसमा यसमा ह फ ग स भएको फाक्पा हो, आर्य भनिन्छ हैन। हो त्यो भयो। तपाईँ आर्य भएपछि तपाईँ चाहिँ पृथक जन, अर्डिनरी बिङ, पृथक जनबाट तपाईँ उम्कियो, तपाईँ माथि उक्लियो, आर्य भूमिमा उक्लियो। हो त्यो भयो। त्यसकारण भगवान बुद्धको सम्यक मार्गमा 52 क्षेत्रीको कोखमा जन्मनेहरू आर्य, अरूले आर्य होइन, त्यो कुरा मानिँदैन। जब दर्शन मार्ग पैदा हुन्छ मनमा त्यसलाई मात्रै आर्य भनिन्छ, अरूले आर्य भनिँदैन। कुरो बुझ्नुभयो? जब दर्शन मार्ग पैदा हुन्छ जोसुकै होस्, यदि उसको मनमा दर्शन मार्ग प्रकट भइरहेको छ भने त्यो व्यक्ति के भयो त? भगवानले आर्यको दर्जा दिनुभयो उसलाई। अब तिमी आर्य भयो रे। त्योभन्दा पहिलाकोलाई सामान्य जन भनिन्छ, पृथक जन भनिन्छ, जोसुकै होस्। त्यो हो। यहाँसम्म हामीले दर्शन मार्गको कुरा गऱ्यौँ। अब आज हामी भावना मार्गलाई चौथो खुड्किलो। अब हामी बुद्ध हुन आँटेको बाटो हो यो। अब भावना मार्गको कुरा आउँछ एज अ हैन, गोमलाम कुरा आउँछ। त्यसलाई हामी चिस्स छुन्छौँ मात्रै आज है त। भावना मार्गको पहिचान के हो त अरे हैन। विशेष किसिमको समाधि ध्यानलाई भावना गर्नु नै भावना मार्ग हो। विशेष किसिमको समाधि ध्यान भन्दाखेरि जुन यो दर्शन मार्गले बोध गरेको समाधि ध्यान र दर्शन मार्गबाट पनि जागेर अभ्यास गरेको अन्य अभ्यासहरू पनि हुन्छ त्यहाँ। त्यो सबै कुरालाई चाहिँ भावना मार्गमा नै समावेश गरिन्छ।
मार्गले दर्शन पाए नि त्यसैलाई निरन्तर दिएर अगाडि बढ्नेले पनि भावना गर्नेलाई पनि भावना मार्ग। भावना भनेको बानी पार्नु रे, इङ्ग्लिसमा फेमिलियराइज भन्छ नि, फेमिलियराइज, त्यसलाई निरन्तर बानी पार रे। भावना, भाविता, भावना, भावना मार्ग हो त्यो भयो। त्यसकारण अब यो भावना मार्ग पनि लौकिक भावना मार्ग पनि हुन सक्छन्, लोकोत्तर भावना मार्ग पनि हुन सक्छन्। सम्यक मार्गबाट बाहिर रहेकाहरूमा पनि भावना मार्ग हुन सक्छ, तर सम्यक मार्गबाट बाहिर रहेकोमा दर्शन मार्ग हुँदैन। फेरि दर्शन मार्ग चाहिँ सम्यक मार्गमा मात्रै हुन्छ, तर भावना मार्ग चाहिँ अन्य समर्थ ध्यान गर्ने योगीहरूमासँग पनि भावना मार्ग चाहिँ हुन सक्छ। त्यसकारण भावना मार्गलाई दुई भाग लाग्यो, लौकिक भावना मार्ग र अनि लोकोत्तर भावना मार्ग। लौकिक भनेको भाव संसारभित्रैकै भावना, भाव संसारसँगै सम्बन्ध राखेर गर्ने भावना मार्ग एउटा हुन्छ, त्यसलाई लौकिक भनियो। भाव संसारबाट पार लाग्ने ढङ्गले गर्ने भावना मार्ग हुन्छ, त्यसलाई चाहिँ लोकोत्तर भनियो। र भाव संसारको टुप्पोलाई त्याग्न सक्ने भावना मार्गहरू चाहिँ लोकोत्तरमा मात्रै हुन्छ, लौकिकमा हुन्न। किनकि लौकिकमा हुनलाई लोकबाट माथिल्लो हेराइमा पुग्नुपर्ने हुन्छ। त भाव संसारमा टुप्पोमा पुगिसकेपछि त्यो व्यक्तिसँग लोकोत्तर छैन भने त उसले त्योभन्दा माथि त अरू देख्दैन, नदेखेपछि ऊ त्यहीँ अड्केर त्यहाँ हो नि त। त्यो भगवानको सम्यक मार्गमा चाहिँ त्योभन्दा पनि माथि हेरिन्छ। लौकिकमा आत्माले कहाँ हेर्छ? परमात्मालाई हेर्छ। परमात्माले कहाँ हेर्छ? कहीँ पनि हेर्दैन, त्यहीँ बस्ने हो। त्यसलाई लौकिक मार्ग भनेको त्यो एउटा सानो उदाहरण। लोकोत्तरमा आत्माले परमात्मालाई हेऱ्यो भने परमात्मा भने माथि अनात्मालाई हेर्छ। यो छ कुरो। अनात्मालाई हेर्ने भएकोले लोकोत्तरमा चाहिँ लोकोत्तर मार्गमा चाहिँ अनात्मा आयो। त्यसैले यसले चाहिँ भवचक्रलाई काट्न सक्छ, भवचक्रलाई उछिनेर माथि निस्किन सक्छ, किनकि त्यहाँ अनात्मा ध्यान गर्ने लोकोत्तर मार्ग छ। हिजो पनि मैले भने नि त, हिजो पनि होइन। भगवान् गौतम बुद्धले बुद्ध भइसकेपछि 35 वर्षमा उहाँ बुद्ध हुनुभयो। बुद्ध भइसकेपछि अब अरूप्रति अनुकम्प दयाको भावना राखेर अरूलाई पनि ज्ञान सुनाउँछु, तर ज्ञान सुनिदिने को होला? मैले बोध गरेको ज्ञान थाहा पाउने व्यक्ति, दिमागको भाँडो सही भएको योग्य पात्र, एज अ राइट भिजल भएको दिमागको भाँडो सही भएको व्यक्ति को होला भनेर उहाँले पल्ट त। अनि उहाँलाई कसको याद आयो? त्यो आलार क्राम र उदक्राम भन्ने व्यक्तिको याद आयो रे, जुन कि उनीहरूको आश्रममा गएर भगवान्ले पनि केही समय त्यहाँ त्यो ध्यानको बारेमा उहाँले त्यहाँ रहनु भएको थियो। त्यो आलार कालामले दुईजना दाजुभाइहरू छ, दिमाग तिखो छ, मैले भनेको कुरा तिनीहरूले बुझ्न सक्छन्, तिनीहरू लिडे ढिबिएवाला छैनन् भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो। किनकि कति समय त उनीहरूसँगै बसेर पनि उहाँले बिताउनु भएकै हो, त उनीहरूको बारेमा धेरै कुरा उहाँलाई थाहा थियो। अनि ती व्यक्तिहरू भयो भने म पहिले ज्ञान चाहिँ तिनीहरूलाई दिन्छु भने पहिला यो थियो उहाँको। पहिले यो ज्ञान चाहिँ पञ्चवर्गीयलाई दिने सोच थिएन उहाँको। पाँचजना पञ्चवर्गीयलाई यो ज्ञान दिने भन्ने सोच थिएन। पहिले उहाँको सोच कहाँ आयो कि त्यो दुईजना आलार क्राम भन्ने त्यो दाजुभाइको चाहिँ ती सन्तहरूको सोच आयो, सम्झना आयो। तर उहाँले ध्यानले हेर्दाखेरि ती सन्तहरू त मरिसकेका रहेछन्। मरे पनि त कुनै होला नि त, त्यहाँ भएर गएर पनि ज्ञान दिउँ भन्दाखेरि त उनीहरू यस्तो ठाउँमा जन्म लिएका रहेछन् रे, जहाँ शब्द सुन्नै नसक्ने, शब्द बोल्नै नसक्ने, जुनलाई हामी निराकार भन्छौँ नि, हो त्यहाँ पुगेर रहेछन् रे। भगवानको भाषामा अरूप धातु भनिन्छ। अब उनीहरूले त्यहीँ अड्किँदैन, त्यहाँबाट उम्किने चान्सै छैन। तिनीहरू त्यहाँबाट उम्किनलाई त फेरि तल आउनुपर्छ, फेरि पतन भएर तल आउनुपर्छ, अनि मात्रै उम्किन सकिन्छ। नत्र भने त्यहाँ त कल्पनासँग बस्नुपर्ने हुन्छ। जुन कुरा देखेर भगवान बुद्ध सानो बच्चा हुँदाखेरि असित पनि ऋषि, जुन बुद्धको चाहिँ सानो बच्चा भएको बेलामा दर्शन गर्न आएका थिए, उनी रोएका थिए कि भविष्यमा उनको जन्म त्यस्तो ठाउँमा हुँदो रहेछ। त्यहाँबाट उम्किने ज्ञान त यसले मात्रै बताउँछ। त्यो ज्ञान त यो बुद्ध भएपछि बताउनु हो। त्यति बेला म बुढो भएर म त मरेर पनि म त मेरो जन्म त त्यस्तो अवस्थामा पुगिसक्यो हुन्छ भनेर उनी चिन्तित भएर आँसु बगाएको हो नि त। कुरो स्पष्ट छ। तसर्थ होइन,
यो लोकोत्तर भावना मार्गले मात्रै भवचक्रलाई फोर्न सक्छ। तर लौकिक भावना मार्गको मद्दत लिए बिना लोकोत्तर भावना मार्गले पनि फेरि सक्दैन। फेरि लौकिक भावना मार्ग पनि त्यत्तिकै जरुरी छ। त्यसो समथ मैले भने नि यो हरेक मार्गहरू चाहिँ एउटा चित्तमा बस्नुपर्छ। समथ ध्यानले एकाग्रत भएको चित्तहरूमा यसको त्यहाँ पाउ भनौँ कि अब यसको आधार भनौँ त्यस्तो हुनुपर्छ। त्यसमा लौकिक ध्यानको मद्दतबाट लोकोत्तर ध्यान पैदा गर्न सक्नुपर्छ। अनि त्यसरी पुण्य हो। यस्तो किसिमले अब अहिले हामी यहाँ भावना मार्ग दुईवटा छन् रे, लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग, जसको बारेमा हामी भोलि विस्तृत रूपमा चर्चा गर्नेछौँ। भोलि चाहिँ अब ध्यानको बारेमा पनि आउँछ। हामी अलिकति समर्थ ध्यान पनि अलिकति गर्ने, धेरै त गर्न मिल्दैन, यो लाइभ दिइरहेको भएकोले ध्यानमा बसेर त्यति राम्रो पनि हुँदैन, जोस् मतलब त्यति उचित हुँदैन यसरी लाइभमा ध्यानमा बसेर, किनकि हाम्रो यो चाहिँ प्रवचन अध्ययन र अध्यापन गराउने मूल विषय हो र साथसाथमा अलिअलि ध्यान पनि सिकाउने भन्ने कुरो हो। त्यसरी हामीले भोलि अलिकति ध्यान पनि हामी चर्चा सुन्ने गर्छौँ र भावना मार्गको रूपमा विस्तृत रूपमा प्रवचन हामी भोलि गर्नेछौँ। हस्, यति भन्दै यो पुण्यलाई चाहिँ परिणामना गरौँ। सोनम दिए थम्चे सिबा nye थम्ने nye पे दाना फम्चे ने के गाना चे बलों ठुपाय सिपे छले डोवा डोलो वराइशु।